है त let us use the symbol RA to denote the rate of reaction with respect to A. The units of RA are in, for example, kg per second. हाम्रो रेट अफ रियाक्सन हुन्छ कति चाहिँ हाम्रो चाहिँ ग्राम मोल पर सेकेन्ड कि त केजी पर सेकेन्ड हो, त्यसरी चाहिँ रेट त्यसरी हामीले डिफाइन गर्छौं हैन। अनि फर अ जनरल रियाक्सन सिस्टम दैट इज ओपन टु सराउन्डिङ, द रेट अफ रियाक्सन क्यान बी रिलेटेड टु द रेट अफ मास चेन्ज अफ मास इन द सिस्टम युजिङ अनस्टेडी स्टेट मास ब्यालेन्स इक्वेसन। अब हाम्रो चाहिँ रियाक्सन रेट चाहिँ केमा हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यो ए को चाहिँ कति अमाउन्टले चाहिँ ए घटिरहेको छ है त, चेन्ज इन द मास अफ ए, चेन्ज इन द मास अफ ए हो त्यो रेट अफ चेन्ज अफ मास अफ ए भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि हाम्रो चाहिँ यो रियाक्सन रेट हो। रेट अफ चेन्ज अफ मास अफ ए भनेको के छ भन्दाखेरि रेट अफ चेन्ज अफ मास जुन छ त्यो भनेको हाम्रो के हो, इनपुट मास माइनस आउटपुट मास प्लस मास जेनरेटेड माइनस मास लस्ट हो नि त। यो हो नि हाम्रो अनस्टेडी स्टेट अनस्टेडी मास ब्यालेन्स इक्वेसनले यो हामीलाई भनेको थियो नि त हैन, dm/dt इज इक्वल टु mi इनपुट मास इन्स्टेन्टेनियस इनपुट मास इन्स्टेन्टेनियस आउटपुट मास इन्स्टेन्टेनियस मास जेनरेटेड विदिन द सिस्टम एन्ड मास कन्ज्युम्ड विदिन द सिस्टम। यो भनेको हाम्रो रेट अफ चेन्ज अफ मास भयो। अब एप्लाइङ दिस टु कम्पाउन्ड ए, अज्युमिङ दैट रियाक्सन इज द ओन्ली रियाक्सन टेकिङ प्लेस दैट इन्भल्व्स ए चाहिँ यो रियाक्सनमा मात्रै हाम्रो जुन फर्मेन्टर छ फर्मेन्टर भित्र चाहिँ यो एउटा रियाक्सनमा मात्रै ए युज भइरहेको छ भने what we have is rate of, अब यो गर्दाखेरि हाम्रो के थियो भन्दाखेरि MO त भइहाल्यो हैन, मास इनपुट, हाम्रो मास इनपुट सिस्टममा एउटा रियाक्टर छ, रियाक्टरमा यो पर्टिकुलर रियाक्सन भइरहेको छ है त, A plus B gives Y plus G भइरहेको छ। अनि यो हुँदाखेरि रेट अफ मास इनपुट के भयो, 0 हुने भयो किनकि नयाँ मास इनपुट भएको छैन सिस्टममा। रेट अफ मास आउटपुट पनि 0 भयो किनकि ए को चाहिँ त्यो जुन हाम्रो बायो रियाक्टर छ बायो रियाक्टरमा हामीले एक्स्ट्रा मास हालिरहेको एक्स्ट्रा मास निकालिरहेको यो गरिरहेको छैनौँ है त। अनि रेट अफ मास जेनेरेसन पनि हाम्रो 0 भयो किनकि ए चाहिँ जेनेरेट भइरहेको छैन। रेट अफ मास कन्जम्सन चाहिँ के हो भन्दाखेरि हाम्रो रियाक्सन रेट भयो। रियाक्सन रेट भनेको चाहिँ के हो भन्दाखेरि रेट अफ मास कन्जम्सन, हाम्रो जुन आरसी जुन छ हो त्यो कन्जम्सन, ए त कन्ज्युम भएर वाई र जी बनेको छ नि त हो, त्यसले गर्दाखेरि हाम्रो रियाक्सन रेट चाहिँ के हुन्छ, आरसी भनेर हुन्छ है त। अब के छ भन्दाखेरि द रेट अफ कन्जम्सन आरसी इज इक्वल टु आरए एन्ड आरजी इज इक्वल टु 0। हाम्रो रेट अफ जेनेरेसन यसमा जेनेरेट भएको छैन, ए चाहिँ कन्ज्युम मात्रै भएको छ, त्यसले गर्दाखेरि कन्ज्युम हुने रेट आरसी इज इक्वल टु द रेट अफ रियाक्सन आरए, जुन रेटमा रियाक्सन अगाडि बढिरहेको छ त्यही रेटमा आरको ए को कन्जम्सन भइरहेको छ। अनि हो त्यस्तै आरजी जुन रेट अफ जेनेरेसन छ त्यो चाहिँ हाम्रो 0 छ किन भन्दाखेरि ए को फर्मेसन भएको छैन। त्यो द मास ब्यालेन्स इक्वेसन बिकम dma/dt इज इक्वल टु मास अफ ए इनपुट माइनस मास अफ ए आउटपुट माइनस रेट अफ ए आरसी जुन छ, आरसी भनेको यहाँ के थियो हाम्रो माइनसमा थियो नि त, माइनस आरसी थियो नि त हो, त्यो आरसी बिकेम आरए बिकज दैट्स द रेट अफ कन्जम्सन अफ ए। देयरफोर द रेट अफ रियाक्सन आरए कैन बी डिटरमाइन्ड इफ वी मेजर द रेट अफ चेन्ज अफ मास ए इन द सिस्टम दैट इज dma/dt and the rate of flow of A in and out of the system in a closed system where m hat A is equal to AI is equal to m hat AO is equal to 0 in a closed system। अब यदि फर्मेन्टर बन्द गरेर फर्मेन्टरमा एक्स्ट्रा मास चाहिँ हामीले हालिरहेको छैन निकालिरहेको छैन भने इन अ क्लोज सिस्टम RA इज इक्वल टु यो हाम्रो रेट अफ मास चेन्ज अफ अ पर्टिकुलर एन्टिटी। सपोज मास चेन्ज अफ A इज इक्वल टु द रेट अफ रियाक्सन अफ A। बुझ्यौ यसमा केही कन्फ्युजन छ? रेकर्डिङ सुरु गरेछ, रेकर्डिङ मजाले गर्ने बिर्सु गरेको छ ए ल ठिकै छ ल। अब thus the reaction rate can be measured simply by monitoring the rate of change of mass A in the system। A को मास चाहिँ कसरी चेन्ज भइरहेको छ त्यसले हामीलाई बेसिकली रियाक्सन रेट दियो। द रेट अफ रियाक्सन इज समटाइम कल्ड रियाक्सन भेलोसिटी। रेट अफ रियाक्सन भनेको त्यही पर सेकेन्डमा भएकोले गर्दाखेरि रियाक्सन भेलोसिटी भयो। रियाक्सन भेलोसिटी क्यान अल्सो बी मेजर्ड इन टर्म्स अफ कम्पोनेन्ट बी वाई एन्ड जी। अघि मैले भने नि हैन, रेट अफ लस अफ पी भनेको माइनस डी एमबी/dt भनेको यो भनेको चाहिँ हाम्रो बी को इन टर्म्स अफ बी रियाक्सन भेलोसिटी, इन टर्म्स अफ वाई भनेको रेट अफ जेनेरेसन अफ वाई dmy/dt, अनि इन टर्म्स अफ जी भनेको रेट अफ जेनेरेसन अफ जी रेट अफ जेनेरेसन अफ मास जी dmg/dt। यहाँनिर यो आरए र आरबी भनेको नेगेटिभमा हुन्छ किनकि यिनीहरूको मास चाहिँ लस भइरहेको छ सिस्टमबाट। वाई र जी चाहिँ जेनेरेसन वाला भयो, जेनेरेसन इक्वेसनमा हुन्छ नि त, वाई र जी भनेको यो भागमा भयो त्यसले गर्दा यसमा प्लस भयो, ए र बी चाहिँ के भयो यो भागमा भयो रेट अफ कन्जम्सन भयो, अनि हो त्यसले गर्दाखेरि त्यो चाहिँ माइनस भयो। वेयर एमबी एमवाई एन्ड एमजी आर द मासेस अफ बी वाई एन्ड जी रेस्पेक्टिभली।
when reporting reaction rates, the reaction being monitored should be specified. अब reaction rate report गर्दाखेरि कुन reaction हामीले हेर्दैछौँ त्यो कुरालाई चाहिँ स्पेसिफाई गर्नुपर्ने हुन्छ, किनकि एउटा बायोरिएक्टर भित्र मल्टिपल रियाक्सन भइरहेको हुन सक्छ नि त, अनि त्यसले गर्दा हामीले एक्चुअली कुन रियाक्सन हेर्दैछौँ भन्ने कुरो चाहिँ हामीले भन्न सक्नु पर्यो. बिकज RY and RG are based on product accumulation. These reaction rates are known as production rates or productivity. है त, RY र RG लाई चाहिँ हामी production rate or productivity भन्छौँ because these are based on the formation of product. Reaction rate can be expressed using different measurement bases. In bioprocess engineering, there are 3 distinct ways of expressing reaction rate that can be applied to different situations. 3 अलग-अलग खालको रियाक्सन रेट हामीले युज गर्न सक्छौँ. एउटा भनेको के हो भन्दाखेरि टोटल रेट, अर्को भनेको भोल्युमेट्रिक रेट, अर्को भनेको स्पेसिफिक रेट. अब टोटल रेट भनेको के हो, जस्तै हामीले लास्ट क्लासमा हेरेको थियौँ नि, हाम्रो चाहिँ यील्डको हामीले कुरो गर्दाखेरि अलिकति यील्डको बारेमा अलिकति कुरो गरेका छौँ. यील्डको बारेमा कुरो गर्दाखेरि हामीले के भनेको थियो भन्दाखेरि बेस्ड अन द रियाक्सन कुन खालको चिज हुँदैछ हो त्यसमा हामीले त्यसबाट हामीले यील्ड थाहा पाउँछौँ. स्टोइको हाम्रो ट्रु यील्ड थियो, स्टोइकोमेट्रिक यील्ड भनेर थियो, त्यो भनेको हाम्रो ट्रु यील्ड थियो हैन. त्यो चाहिँ कतिखेर थियो भन्दाखेरि हामीले रियाक्सन मात्रै हेर्यौँ त्यो भयो. यदि इम्प्युरिटीहरू प्रेजेन्ट भयो भने त्यसले गर्दाखेरि चाहिँ हाम्रो अब्जर्भड यील्ड थियो है त, अब्जर्भड यील्ड थियो. अनि त्यसपछि हाम्रो लास्टवाला चाहिँ के थियो भन्दाखेरि हाम्रो चाहिँ जुन रियाक्सन चाहिँ रिभर्सिबल भएकोले गर्दाखेरि इभन देयर इज नो एक्सटर्नल इन एब्सेन्स अफ एनी एक्सटर्नल फोर्सेस हाम्रो चाहिँ रियाक्सन चाहिँ इक्विलिब्रियममा पुग्दाखेरि जुन यील्ड हुन्छ त्यसलाई चाहिँ हामीले ग्रोस यील्ड भनेर भनेका थियौँ, हो त्यसरी यील्ड थियो. त्यस्तै अहिले रियाक्सन रेट पनि हामीले 3 खालको रियाक्सन रेट डिफाइन गर्न सक्छौँ, टोटल रेट, volumetric rate or specific rate. Total rate, the total rate of reaction is defined by the equation is expressed either as mass or moles per unit time. जुन हाम्रो इक्वेसन छ यो इक्वेसनबाट भएको जुन रियाक्सन रेट छ त्यसलाई डिफाइन गरेको त्यो भनेको हाम्रो के हो टोटल रियाक्सन रेट हो. टोटल रेट इज युजफुल फर स्पेसिफाइङ द आउटपुट अफ अ पर्टिकुलर रिएक्टर और मैन्युफैक्चरिंग प्लांट. In addition, if additional reactors are built so that the reaction volume of the plant is increased, or if the amount of cells or enzyme used in each reactor will increase, the total production rate will increase. त्यो भनेको टोटल जति बनेको छ त्यो हाम्रो टोटल प्रोडक्सन रेट भयो. सेकेन्ड वाला रेट के छ भन्दाखेरि भोल्युमेट्रिक रेट. भोल्युमेट्रिक रेट भनेको चाहिँ टोटल रेट डिभाइड बाइ भोल्युम पर युनिट भोल्युम. पर युनिट भोल्युम चाहिँ कति रेट छ त. अब हाम्रो हेर है त, त्यो दुईटा बायोरिएक्टर छ हैन, हाम्रो एउटा सानो बायोरिएक्टर छ, एउटा ठुलो बायोरिएक्टर छ. सानो बायोरिएक्टरले त थोरै अमाउन्ट अफ प्रोडक्ट प्रड्युस गर्यो नि त, भनेपछि सानो बायोरिएक्टरको यदि हामीले टोटल रेट हेर्यौँ भने सानो बायोरिएक्टरको टोटल रेट इज लेस देन ठुलो बायोरिएक्टरको, बिकज वी आर जस्ट लुकिङ एट द प्रोडक्सन अफ हाम्रो चाहिँ रेट अफ कन्जम्सन कि त रेट अफ प्रोडक्सन अफ सबस्ट्रेट कि त प्रोडक्ट, हामीले त्यो मात्रै हेरिरहेको छौँ. त्यो खालको जुन छ इन जेनरल हाम्रो बायोरिएक्टरको चाहिँ यसले चाहिँ कति गर्दो रहेछ भन्ने खालको हेर्दैछौँ भने त्यो भनेको हाम्रो टोटल रेट भयो. भोल्युमेट्रिक रेटले चाहिँ के दिन्छ भन्दाखेरि हाम्रो पर युनिट भोल्युम है त, हाम्रो चाहिँ 1 लिटर हाम्रो सबस्ट्रेट चाहिँ कन्ज्युम हुँदाखेरि 1 लिटर हाम्रो चाहिँ प्रोडक्ट बन्दाखेरि त्यो कतिको रेटमा बनिरहेको छ, कति टाइम लाग्दैछ भन्ने कुरो चाहिँ हाम्रो के भयो भोल्युमेट्रिक रेट भयो. भोल्युमेट्रिक रेटले चाहिँ हामीलाई के हेल्प गर्छ भन्दाखेरि अलग अलग टाइपका बायोरिएक्टरको साइजमा, बायोरिएक्टरको भोल्युममा डिपेन्ड गर्दैन, अलग अलग टाइपका बायोरिएक्टरलाई कम्पेयर गर्न हामीलाई सजिलो हुन्छ. Because the total mass of reactants converted into a reaction mixture depends on the size of the system, it is often convenient to specify the reaction rate as a rate per unit volume. Units of volumetric rate are kg per meter cube per second. The rate of reaction expressed on volumetric basis is used to account for differences in the volume between reaction systems. और अलग-अलग reaction systems मा चाहिँ अलग-अलग amount of volume छ, तिनीहरुको comparison गर्नको लागि चाहिँ we use volumetric rates. जब v चाहिँ कन्स्ट्यान्ट छ, यदि दुईटा सिस्टममा हामीले हेरिरहेको छौँ, दुईटाको v चाहिँ यदि कन्स्ट्यान्ट छ, सेम भोल्युमका दुईटा छन् भने RA can also be defined as is equal to minus dCA by dt, where CA is the concentration of a particular reactant, concentration per unit time, rate change in concentration per unit time, where CA is the concentration of A in the units kg per meter cube. Volumetric rates are particularly useful for comparing the performance of reactors of different size. अनि तेस्रो के छ भन्दाखेरि स्पेसिफिक रेट. स्पेसिफिक रेट चाहिँ कतिखेर आउँछ भन्दाखेरि इभन दो द भोल्युम माइट बी द सेम, दुईटा रिएक्टरको भोल्युमेट्रिक जुन छ रियाक्सन रेट सेम भए तापनि एउटा रिएक्टर चाहिँ के हुन सक्छ भन्दाखेरि एउटा रिएक्टरमा एक खालको इन्जाइम युज गरेका छौँ व्हिच इज मोर इफिसिएन्ट देन अदर रिएक्टर, अर्को रिएक्टरमा जुनमा चाहिँ अर्कै खालको इन्जाइम युज गरेका छौँ. यसरी चाहिँ इन्जाइमेटिक स्पेसिफिसिटी हुन सक्छ. रियाक्सन रेट चाहिँ इन्जाइममा पनि त भर पर्छ नि त, हाम्रो इन्जाइमले कसरी चाहिँ युटिलाइज गरिरहेको छ. फर इक्जाम्पल हाम्रो बायोरिएक्टरमा त अलग अलग टाइपको सेलहरू हुन्छ नि त, सेलमा म्युटेसन, र्यान्डमली म्युटेसन आएको हुन सक्छ. त्यो म्युटेसनले गर्दाखेरि हाम्रो चाहिँ सपोज इथेनोल प्रोडक्सन वाला सिस्टम छ हो, त्यसमा इस्टको इफिसिएन्सी कम भयो किनकि इस्टमा म्युटेसन आयो
हो त्यो खालका सिस्टमहरु हुन सक्छन् अनि यदि त्यो खालको सिस्टममा चाहिँ हामीले के गर्छौं भन्दाखेरि इफ यु आर युजिङ अ क्याटलिस्ट or if you are using cells we use a new term known as specific rate. Biological reactions involve enzymes or cell catalyst because the total rate of conversion depends on the amount of catalyst present. It is sometimes useful to specify the reaction rate as the rate per unit quantity of enzymes or cells involved in the reaction. Rate as per unit volume भन्दा पनि rate per unit either enzyme or per unit cells है त x भनेको हाम्रो सेल कन्सन्ट्रेसन भयो हैन per unit enzyme कि त per unit cell capital X भनेको टोटल अमाउन्ट अफ सेल भयो स्मल x भनेको सेल कन्सन्ट्रेसन भयो हैन अनि क्यापिटल E भनेको टोटल अमाउन्ट अफ एन्जाइम प्रेजेन्ट यो चाहिँ कुन रेटमा गइरहेको छ per enzyme present है त sometimes used to the rate of the quantity of enzyme cells involved in the reaction where RA is the specific rate rate of reaction with respect to A, E is the quantity of enzyme, X is the quantity of cells, and dMA by dt is the rate of change of mass A in the system. The units of specific rate for cell catalyzed reaction would be kg per kg cells per second or simply per second. है त सेल क्याटलाइज रियाक्सनमा केजी पर सेकेन्ड हुन्छ इन्जाइम यदि हामीले सेल्स यदि हामीले बायोरिएक्टरमा सेल्सहरु लाइभ सेल्सहरु युज गरिरहेको छ भने दिस माइट बी द युनिट दैट वी यूज स्पेसिफिक रेटको लागि केजी पर केजी अफ सेल्स per second. यदि enzyme use गरिरहेको छौं भने we use something called enzyme unit है त enzyme quantity is often expressed in terms of unit of activity measured under specific condition. One unit of enzyme is usually taken as the amount that catalyzes the conversion of 1 micromole of a substrate per minute at optimal temperature, pH and substrate concentration. यो definition याद राख्नु है त one enzyme को एउटा unit के हो भन्दाखेरि one unit of enzyme is the amount of enzyme that catalyzes 1 micromole of substrate per minute at optimal temperature, pH and substrate concentration. हो त्यो भनेको 1 युनिट हो अनि हो यसरी चाहिँ हामीले हाम्रो चाहिँ यसमा हाम्रो सिस्टममा कति युनिट एन्जाइम छ भनेर क्याल्कुलेट गर्न सक्छौं अनि केजी पर युनिट एन्जाइम पर सेकेन्डमा चाहिँ हाम्रो स्पेसिफिक रेट आउँछ फर एन्जाइम्स when V is constant that is in a closed system मा V constant छ भने we might use enzyme concentration or cell concentration 1 by small e and dCA by dt. We use concentration here and enzyme concentration and cell concentration here because the volume is constant in the system. है त केही छ तिमीहरुलाई सोध्नु पर्ने ल अगाडि बढे है त ल अब यो भनेको रियाक्सन रेट अब हामी रियाक्सन काइनेटिक्स हेरौं ल as reaction proceeds in closed system the concentration of reactants decrease in general the rate of reaction depends on the reactant concentration therefore the rate of conversion usually decreases during reaction initially हाम्रो चाहिँ रियाक्सन रेट अफ रियाक्सन हुन्छ रेट अफ रियाक्सन चाहिँ हाम्रो कति चाहिँ रियाक्टेन्ट छ सपोज ए चाहिँ बी मा कन्भर्ट भइरहेको छ हैन अनि यदि धेरै ए को कन्सन्ट्रेसन हाई छ भने रेट अफ रियाक्सन पनि हाई हुन्छ ए को कन्सन्ट्रेसन लो छ भने रेट अफ रियाक्सन पनि लो हुन्छ त्यो कुरा हामीले बुझ्नु पर्यो हैन इन जनरल द रेट अफ रियाक्सन डिपेंड्स अन द रियाक्टेन्ट कन्सन्ट्रेसन देयरफोर द रेट अफ कन्भर्जन युजुअली डिक्रिजेस ड्युरिङ रियाक्सन अब रियाक्सन बढ्दै गएपछि यो रेट चाहिँ घट्दै जान्छ रियाक्सन रेट्स अल्सो भेरी विथ टेम्परेचर मोस्ट रियाक्सन स्पीड अप कन्सिडरेबली एज टेम्परेचर राइजेस डिपेन्डिङ अन द टाइप अफ रियाक्सन इफ द रियाक्सन डज नट इन्भल्भ एनी बायोलोजिकल क्याटलिस्ट यदि बायोलोजिकल क्याटलिस्ट युज गरेको छैन भने रियाक्सन क्यान इन्क्रिज as temperature increases यदि biological catalyst use गरेर सेल्सहरु युज गरेछ भने रियाक्सन रेट इन्क्रिजेस अप टु द रेट अफ रियाक्सन इन्क्रिजेस अप टु अ सर्टेन टेम्परेचर अनि त्योमा पुगेपछि सेल्सहरु मर्न थाल्छ एन्जाइमहरु चाहिँ डिनेचर हुन थाल्छ अनि रियाक्सन रेट चाहिँ घट्छ त्यो कुरा हामीले बुझ्नु पर्यो है त रियाक्सन रेट चाहिँ युजुअली इन्क्रिजेस विथ इन्क्रिज इन टेम्परेचर एक्सेप्ट इन केस अफ बायोलोजिकल सिस्टम त्यसमा सुरुमा चाहिँ बढ्छ त्यसपछि घट्न थाल्छ दिस रिलेशनशिप्स आर कन्भिनियन्टली डिस्क्राइब्ड युजिङ द काइनेटिक एक्सप्रेसन अर काइनेटिक इक्वेसन अब यो खालका रिलेशनशिप जुन चाहिँ के चीजहरुले चाहिँ रेट अफ रियाक्सनलाई चेन्ज गराउँछ भन्ने कुरो चाहिँ इट अल कम्स अन्डर रियाक्सन काइनेटिक्स रियाक्सन को चाहिँ स्पीड चाहिँ कसरी डिटरमाइन भएको छ नाउ लेट्स कन्सिडर द जनरल इरिभर्सिबल रियाक्सन है त ए बी मिसिएर y र g दियो द भोल्युमेट्रिक रेट अफ दिस रियाक्सन क्यान बी एक्सप्रेस्ड एज अ फंक्शन अफ रियाक्टेन्ट कन्सन्ट्रेसन युजिङ द फलोइङ म्याथमेटिकल टर्म अब जुन हाम्रो रियाक्टेन्ट अघि हामीले के हेर्यौं भन्दाखेरि एक तरिकाले हामीले आरए लाई डिफाइन गर्न सिक्यौं है त यो भनेको चाहिँ चेन्ज अफ रेट अफ चेन्ज अफ ए वाला चीज हो दिस क्यान बी डिफाइन्ड मोर प्रॉपरली as RA, the rate of change of A, that is the rate of reaction is equal to K C L A to the power alpha plus C B to the power beta. This is our general reaction kinetics equation. है त अनि यो भनेको हाम्रो जनरल रियाक्सन काइनेटिक्स इक्वेसन हो यसले चाहिँ के भन्दै छ भन्दाखेरि भोल्युमेट्रिक रेट अफ रियाक्सन दैट इज R क्यापिटल R A by V भयो
is equal to K C concentration of it depends is RA ल यसलाई म तिमीहरुको अलिकति बुझाउँछु ल rate of reaction is directly proportional to concentration of A rate of reaction is directly proportional to concentration of B है त concentration of B मा दुईटामा proportion छ अनि K is our proportionality constant अब कहिलेकाहीँ के हुन सक्छ भन्दाखेरि rate of reaction is more dependent on A than on B हो त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि we might need some other factors which define how dependent the reaction rate is on a particular substrate alpha र बीटा ले चाहिँ त्यसको चाहिँ डिपेन्डेन्स कतिको छ भनेर देखाउँछ है त हो त्यसरी चाहिँ हामीले यो इक्वेसन पायौं where K is the rate constant or rate coefficient of the reaction K is the rate coefficient of the reaction Ca is the concentration of reactant A Cb is the concentration of reactant B and the reaction is said to be in order alpha with respect to component A मा चाहिँ कतिको डिपेन्डेन्ट छ भन्ने कुरो चाहिँ हाम्रो अर्डरले भन्छ रियाक्सन अर्डर अहिले हामी हेर्छौं जीरो अर्डर र फर्स्ट अर्डर रियाक्सन भनेर हेर्छौं हैन अनि हो त्यो अर्डर चाहिँ के भयो भन्दाखेरि यो चाहिँ हाम्रो सबस्ट्रेटमा कतिको डिपेन्डेन्ट छ यो रियाक्सन भन्ने कुरो चाहिँ हाम्रो अर्डरले दिन्छ यदि सबस्ट्रेटमा डिपेन्डेन्ट छैन भने हाम्रो चाहिँ जीरो अर्डर रियाक्सन हो यदि सबस्ट्रेटमा चाहिँ लिनियरली डिपेन्डेन्ट छ भने त्यो भनेको फर्स्ट अर्डर रियाक्सन हो सेकेन्ड अर्डर भन्दा माथिको कुरोहरु हामी गर्दैनौं किन तिमीहरुको सिलेबसमा छैन है त अनि हो त्यो कुरो त्यो चाहिँ केले डिटरमाइन गर्छ भन्दा यो अल्फाको भ्यालुले RA जो रियाक्सन रेट छ त्यो चाहिँ A को कन्सन्ट्रेसनमा कतिको भर पर्छ भन्ने कुरो अल्फाले जनायो B को कन्सन्ट्रेसनमा कतिको भर पर्छ भनेर यो बीटाले जनायो the reaction is said to be in the order alpha with respect to the component A and order beta with respect to the component B and the overall order of the reaction is alpha plus beta by definition the rate constant is independent of the concentration of reacting species but is dependent on other variables that influence reaction rate such as temperature अब in general चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ the rate constant is independent of concentration of reacting species अब यो जुन k जुन छ हाम्रो rate constant चाहिँ केमा भर पर्छ भन्दाखेरि अरु यो rate constant चाहिँ कहाँबाट आयो भन्दाखेरि अरु एक्सटर्नल फ्याक्टरहरु हुन्छ नि हाम्रो टेम्परेचर भयो इन्जाइम कन्सन्ट्रेसन भयो यी सानसाना अरु खालका जुन फ्याक्टरहरु हुन्छन् जुनले चाहिँ रियाक्सनलाई चाहिँ pH भयो त्यस्ता खालका चीजले जुनले चाहिँ रियाक्सनलाई जेनरल इन्फ्लुएन्स गर्छ त्यो सबैले चाहिँ के लाई इन्फ्लुएन्स गर्छ हाम्रो कन्स्टेन्टलाई इन्फ्लुएन्स गर्छ है त it is not usually possible to predict the order of reaction from stoichiometry अब stoichiometry यो जुन छ नि यो हाम्रो stoichiometry भयो नि stoichiometry हेरेर order of reaction predict गर्न सकिदैन order of reaction चाहिँ हामीले जहिले चाहिँ केबाट थाहा पाउँछौं भन्दाखेरि हाम्रो चाहिँ एक्सपेरिमेन्ट गर्नु पर्यो हामीले चाहिँ सिस्टमलाई लिएर सिस्टमलाई चाहिँ हामीले पर्टर्ब गर्नु पर्यो कसरी चाहिँ जुन चीज हुँदै रहेछ हामीले रियाक्टेन्टको कन्सन्ट्रेसन चेन्ज गर्यो भने प्रोडक्ट फर्मेसन कन्सन्ट्रेसन कसरी चेन्ज हुन्छ रियाक्सनको रेट कसरी चेन्ज हुन्छ भन्ने खालका त्यस्ता खालका एक्सपेरिमेन्टहरु गरेर मात्रै हामीले अर्डर पत्ता लगाउन सक्छौं अर्डर चाहिँ इन जनरल यहाँ हेरेर थाहा हुँदैन है त it is not usually possible to predict the order of reaction from stoichiometry the mechanism of single reaction and the functional form of kinetic expression must be determined by the experiment यसको चाहिँ जुन फाइनल जुन फंक्शनल फर्म छ यो काइनेटिक एक्सप्रेसनको जुन फंक्शनल फर्म छ that is the value of alpha beta and k has to be determined by experiment the dimension and units of k depend on the order of reaction अब यो जुन अल्फा र बीटा को भ्यालुमा भर पर्छ k को भ्यालु है त जीरो अर्डरमा k को युनिट अर्कै हुन्छ फर्स्ट अर्डरमा अर्कै हुन्छ हो त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो effect of temperature on reaction rate temperature has a significant effect on kinetic of reaction है त reaction rate चाहिँ temperature को चाहिँ important effect छ variation of constant rate constant k with temperature is described by the Arrhenius equation अहिले एकछिन हामी यो आएर फेरि एकताल हेर्छौं है त इफेक्ट अफ टेम्परेचर एकछिनमा फेरि हेर्छौं तर अहिले इन जनरल चाहिँ केले इन्फ्लुएन्स गर्छ भन्ने कुरो चाहिँ रियाक्सन काइनेटिक्स लाई चाहिँ केले इन्फ्लुएन्स गर्छ भन्दाखेरि एउटा कुरो के हो भन्दाखेरि टेम्परेचरले इन्फ्लुएन्स गर्छ टेम्परेचरले कसरी इन्फ्लुएन्स गर्छ भन्दाखेरि दिस पर्टिकुलर इक्वेसन k को भ्यालु k is directly proportional to the E by RT E भनेको हाम्रो एक्टिभेसन एनर्जी अब हाम्रो के छ भन्दाखेरि k is proportional to E by minus E by RT भयो है त अनि यो गर्दाखेरि चाहिँ अनि यो प्रोपोर्सनालिटी कन्स्टेन्ट भनेको a is the Arrhenius constant है त or frequency factor अनि हो त्यो गरिसकेपछि to the power E by RT अब यसमा के हो भन्दाखेरि यदि टेम्परेचर बढ्यो भने टेम्परेचर ल मलाई भन है त टेम्परेचर बढ्यो भने के को भ्यालु के हुने भयो घट्ने भयो कि बढ्ने भयो T बढ्यो भने के को भ्यालु घट्ने भयो कि बढ्ने भयो एक्सपोनेन्शियल को कसरी हेर्छ
अब यसमा हेर त, यसमा के हुन्छ भन्दाखेरि अब यसलाई यसलाई अलिकति सिम्प्लिफाई गरौँ है त। के इज इक्वल टु ए बाई ई को पावर ई बाई आरटी भयो होइन। अब यहाँ टी को भ्यालु बढो भने के भयो भन्दाखेरि यसको भ्यालु, यो इन्टायर चिजको भ्यालु घट्यो। यो इन्टायर चिजको भ्यालु घट्यो भने यसको भ्यालु पनि घट्यो है त, यसको भ्यालु घट्यो। अनि डिभिजन गर्ने चिजको भ्यालु घट्यो भनेपछि यो के को भ्यालु के हुने भयो, बढ्ने भयो है त। यो तलपट्टिको भ्यालु घट्यो भनेपछि यसको भ्यालु चाहिँ के भयो, बढ्ने भयो। बुझ्यौ? अनि पछि हाम्रो टेम्परेचर बढ्यो भने के को भ्यालु चाहिँ के हुने भयो, बढ्ने भयो। यसलाई अर्को तरिकाले हेर्दाखेरि यहाँ तलको इक्वेसनमा हेर त, ln k इज इक्वल टु ln a माइनस ई बाई आरटी। अब टी को भ्यालु यदि बढ्यो भने, टेम्परेचरको भ्यालु बढ्यो भने के हुने भयो, ई बाई आरटी को भ्यालु घट्ने भयो नि त, किनकि टी त तलपट्टि छ नि त हैन। अनि ई बाई आरटी को भ्यालु घट्यो भने, माइनसमा भएको चिजको भ्यालु घट्यो भने के को भ्यालु, ln k को भ्यालु के हुने भयो, बढ्ने भयो। ln k को भ्यालु बढ्यो भने ln को भ्यालु पनि बढ्ने भयो, किनकि ln log इज अ 1-to-1 फंक्शन है त। बुझ्यौ यो कुरो? For many reactions, the value of E is positive and large, so that as T increases, K increases very rapidly. In यता लेखेर छ नि, as T increases, K increases very rapidly. T बढ्यो भने K को भ्यालु पनि बढ्छ। Taking the natural logarithms of both sides, therefore यो हामीले पाउँछौँ, therefore the plot of ln K। अब हेर त, यो इक्वेसन बेसिकली कस्तो भयो भन्दाखेरि y is equal to mx plus c भयो। y is equal to mx plus c वाला y भनेको के भन्दाखेरि ln k भयो। हामीले यदि ln k र यहाँनिर ln k र यतापट्टि m भनेको के हो भन्दाखेरि माइनस e बाई यो x भनेको के हो भन्दाखेरि 1/t 1/t लाई यहाँ राखेर प्लट गर्यौँ भने के हुन्छ भन्दाखेरि नेगेटिभ स्लोप भएको चाहिँ लाइन आउँछ। m भनेको माइनस e बाई rt भयो, नेगेटिभ स्लोप भयो। यसको चाहिँ सी इन्टरसेप्ट जुन वाइ इन्टरसेप्ट छ, वाइ इन्टरसेप्ट भनेको एलएनए भयो। अनि जति हाम्रो टेम्परेचर बढ्दै गयो हो त्यति चाहिँ यसरी यतापट्टि जाँदै जान्छ, के को भ्यालु बढ्दै जान्छ है त। टेम्परेचर बढ्दै गयो भने यो 1/t को भ्यालु घट्दै जान्छ, 1/t को भ्यालु घट्दै गएपछि अनि यसरी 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 जाने भयो। बुझ्यौ? ल अब द काइनेटिक्स, अनि यसमा यो कुरो याद राख्नु। अहिले एकछिनमा मलाई पनि तिमीहरूलाई पढाउने बेला कन्फ्युज भएको थियो। यो लाइन चाहिँ यताबाट यतातिर जान्छ, टेम्परेचरको भ्यालु टी को भ्यालु बढ्यो भने यतापट्टिबाट सुरु भएर यसरी चाहिँ स्ट्रेट लाइन भन्ने हुन्छ। अब योसँग भनेको हामीले बेसिक रियाक्सन थ्योरी हेऱ्यौँ होइन। बेसिक रियाक्सन थ्योरीमा हामीले के हेऱ्यौँ भन्दाखेरि रियाक्सन इक्विलिब्रियमको बारेमा हेऱ्यौँ, रियाक्सन रेटको बारेमा हेऱ्यौँ, रियाक्सन काइनेटिक्सको बारेमा हेऱ्यौँ, रियाक्सन काइनेटिक्सलाई टेम्परेचरले कसरी इन्फ्लुएन्स गर्छ, त्यो सबै चिजहरू हेऱ्यौँ। अब हामी के हेर्छौँ भन्दाखेरि जेनरल रियाक्सन काइनेटिक्स छ, बायोलोजिकल सिस्टम। अब हाम्रो जुन फर्मेन्टर छ, फर्मेन्टरमा के भयो, सेल्स भयो, इन्जाइम भयो, यी सबै खालका चिजहरू भयो नि त। अनि यो सबै खालका रियाक्सन चाहिँ कस्ता हुन् भन्दाखेरि हाम्रो जेनरल बायोलोजिकल रियाक्सनहरू भयो नि त होइन। ल मलाई 1 मिनट ब्रेक देऊ ल, म पानी पिएर आउँछु ल, घाँटी चिलाएर जस्तो भयो मलाई। आधी घन्टा पढ्यो, नयाँ टपिक सुरु गर्नुभन्दा अगाडि ब्रेक लिउँ अलिकति ल।
ल अब हाम्रो के छ भन्दाखेरि हामीले यहाँसम्म के हेर्यौँ भन्दाखेरि हामीले जेनरल बेसिक रियाक्सन थ्योरी हेर्यौँ होइन। अब के हेर्छौँ भन्दाखेरि जेनरल रियाक्सन काइनेटिक्स फर बायोलोजिकल सिस्टम। अब बायोलोजिकल सिस्टममा चाहिँ कस्तो खालको रियाक्सन काइनेटिक्स छ त, के खालका रियाक्सनहरू देखिन्छ बायोलोजिकल सिस्टममा, त्यो कुरो चाहिँ हामी हेर्छौँ। हाम्रो जेनरल रियाक्सन काइनेटिक्सवाला एक्सप्रेसन के छ भन्दाखेरि यो भयो होइन, RA is equal to K CA to the power alpha र CP to the power beta। अल्फा भनेको के हो भन्दाखेरि अर्डर अफ रियाक्सन इन टर्म्स अफ A, बीटा भनेको अर्डर अफ रियाक्सन इन टर्म्स अफ B, र अल्फा प्लस बीटा भनेको हाम्रो टोटल अर्डर अफ द रियाक्सन भएको थियो है त। द काइनेटिक्स अफ मेनी बायोलोजिकल रियाक्सन्स आर आइदर जीरो अर्डर भनेको अल्फा प्लस बीटा इज इक्वल टु 0, कि त फर्स्ट अर्डर द्याट इज आइदर अल्फा इज इक्वल टु 1 बीटा इज इक्वल टु 0 अर बीटा इज इक्वल टु 1 अल्फा इज इक्वल टु 0 भनेको अल्फा प्लस बीटा इज इक्वल टु 1 वाला, कि त यो हुन्छ कि त अल्फा प्लस बीटा इज इक्वल टु 0 भनेको अल्फा पनि 0 बीटा पनि 0, कि त एउटामा मात्रै डिपेन्डेन्ट खालका हुन्छन्, योभन्दा कम्प्लिकेटेड खालका हामी हेर्दैनौँ। अर कम्बिनेसन अफ दिस कल्ड माइकेलिस मेन्टेन काइनेटिक्स। अब माइकेलिस मेन्टेन काइनेटिक्स चाहिँ कतिखेर आउँछ भन्दाखेरि इन्जाइम काइनेटिक्स, इन्जाइम सबस्ट्रेटवाला काइनेटिक्स। तिमीहरूले अहिलेसम्म पढ्नु परेको छ माइकेलिस मेन्टेन काइनेटिक्स? तिमीहरूले अहिलेसम्म पढेको छ? छ नि होइन, ल ठिकै छ। त्यसो भए कुन सेमिस्टरमा केमा पढाएको थियो भन त? बायोकेमिस्ट्रीमा हाम्रो जब इन्जाइम सबस्ट्रेट इन्टरेक्सनको बारेमा पढ्नुपर्छ त्यतिखेर आउँथ्यो नि माइकेलिस मेन्टेन। अब त्यही हो, हामी त्यत्रो डिटेलमा बायोकेमिस्ट्रीमा जति डिटेलमा जाँदैनौँ, यसमा चाहिँ हामी सर्फेसमा मात्रै हेर्छौँ है त। ल अब हाम्रो केबाट सुरु भयो भन्दाखेरि जिरो अर्डर काइनेटिक्स। इफ अ रियाक्सन of a जिरो अर्डर काइनेटिक्स द रियाक्सन रेट इज इन्डिपेन्डेन्ट अफ द रियाक्टेड कन्सन्ट्रेसन। हाम्रो जिरो अर्डर काइनेटिक्स भनेको के हो भन्दाखेरि अल्फा र बीटा दुइटै चाहिँ 0 भयो भने हाम्रो के हुन्छ, जिरो अर्डर काइनेटिक्स हुन्छ भनेर भनेको थियौँ। अनि रियाक्सन चाहिँ यदि जिरो अर्डर काइनेटिक्सको छ भने then RA is equal to K naught. हाम्रो अल्फा पनि 0 बीटा पनि 0 but does not depend on the reactant concentration. The kinetic expression is RA is equal to K naught, where RA is the volumetric rate of reaction with respect to component A and K naught is the zeroth order rate constant. K naught भनेको हाम्रो zeroth order rate constant भयो। K naught is defined here as the volumetric rate constant with the units। अब K naught को चाहिँ युनिट के हुन्छ भन्दाखेरि is the same as the rate of the रियाक्सन रेटको युनिट हुन्छ, द्याट इज मोल पर मिटर क्युब पर सेकेन्ड। भनेको भोल्युमेट्रिक रेट अफ रियाक्सनको युनिट जे छ, के नटको युनिट पनि त्यही हुन्छ। यो भनेको जिरो अर्डर काइनेटिक्स हो। Zero order kinetics, because the volumetric rate of a catalytic reaction depends on the amount of catalyst present. Value of K naught includes the effect of catalyst concentration as well as specific rate of reaction। अब हाम्रो के छ भन्दाखेरि बायोलोजिकल सबै हाम्रो फर्मेन्टेसन वाला, हामीले हिजो पनि अलिकति कुरा गरेका थियौँ हैन, हाम्रो फर्मेन्टेसन वाला रियाक्सन सबै भन्ने के हो भन्दाखेरि क्याटालिटिक बायोक्याटालिटिक रियाक्सनहरू हो नि त हैन। हाम्रो सेलको काम पनि के भयो भन्दाखेरि क्याटालाइज गर्ने त, सेलभित्र इन्जाइमहरू हुन्छ, सपोज अल्कोहल डिहाइड्रोजनेज हुन्छ कि त अरू कुनै इन्जाइमहरू हुन्छ जुनले चाहिँ अल्कोहल प्रड्युस गर्ने भयो नि त हैन। हाम्रो चाहिँ ग्लाइकोलाइटिक पाथवेबाट फर्मेन्टेसन पाथवेमा गएर अल्कोहल प्रड्युस गर्ने भयो। अनि अल्कोहल सिन्थेसिस कुन थियो इन्जाइमै मलाई अहिले याद भएन, ल ठिकै छ। जेसुकै सबै भनेको हाम्रो के हुन्छ, बायोक्याटालिटिक रियाक्सनहरू हुन् हैन। बायोक्याटालिटिक रियाक्सन भइसकेपछि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन रेट अफ रियाक्सन, इभन दो इट्स इन्डिपेन्डेन्ट अफ द सबस्ट्रेट कन्सन्ट्रेसन, इट डिपेन्ड्स अन द अमाउन्ट अफ सेल्स द्याट इज प्रेजेन्ट है त। फर एक्जाम्पल हाम्रो एउटा फर्मेन्टर छ, फर्मेन्टरमा ग्लुकोज दिएको छौँ, ग्लुकोजबाट चाहिँ हाम्रो कुनै एउटा प्रोडक्ट पीमा ग्लुकोज चाहिँ हाम्रो चाहिँ प्रोडक्ट पीमा चेन्ज हो, सबस्ट्रेट चाहिँ प्रोडक्ट पीमा चेन्ज भइरहेको छ। यो प्रोडक्ट पीमा चेन्ज हुने रियाक्सन यदि जिरोथ अर्डरको हो भने द अमाउन्ट अफ सबस्ट्रेट द्याट्स गिभन डज नट alter the rate at which that substrate is getting converted into the product। सबस्ट्रेटको अमाउन्टले चाहिँ प्रोडक्टको अमाउन्ट बन्ने रेटलाई चाहिँ चेन्ज गर्दैन। तर केले चाहिँ चेन्ज गर्न सक्छ भन्दाखेरि द अमाउन्ट अफ क्याटालिस्ट द्याट आर प्रेजेन्ट। यहाँ सेल्स यदि धेरै भयो भने सबस्ट्रेट छिटो हुन्छ, यदि सेल्स थोरै भयो भने सबस्ट्रेट ढिलो प्रोडक्टमा चेन्ज हुन्छ। सबस्ट्रेटमा डिपेन्ड गर्दैन, तर क्याटालिस्टमा अरू थोकमा डिपेन्ड गर्न सक्छ। बिकज द भोल्युमेट्रिक रेट अफ अ क्याटालिटिक रियाक्सन डिपेन्ड्स अन द अमाउन्ट अफ क्याटालिस्ट प्रेजेन्ट। द भ्याल्यू अफ K naught includes the effect of catalyst concentration as well as specific rate reaction। Therefore, we could write K naught is equal to K naught dash E or K naught is equal to K naught double dash X, where K dash is the specific zero order reaction rate constant for enzyme reaction। यदि इन्जाइममा डिपेन्ड गर्ने भने यो इन्जाइमको स्पेसिफिक भनेको K naught dash भयो, E is the enzyme concentration, र K double dash भनेको चाहिँ स्पेसिफिक जिरो अर्डर रेट कन्स्टेन्ट फर सेल रियाक्सन, एन्ड X is the सेल कन्सन्ट्रेसन। सेलको बेसिसमा हो भने यो भयो, इन्जाइमको बेसिसमा यो भने यो कन्सेप्चुअल चिज हो। यो तिमीहरूलाई त्यस्तो चाहिँ न्युमेरिकल वाला चिज होइन, यो भनेको कन्सेप्चुअल खालको चिज हो।
है त। यो चाहिँ केमा डिपेन्ड गर्न सक्छ के भन्दाखेरि हाम्रो इन्जाइम कन्सन्ट्रेसन सेल कन्सन्ट्रेसनमा डिपेन्ड गर्न सक्छ। सो वी क्यान स्प्लिट दिस फर्दर इन्टु इन्जाइम कन्सन्ट्रेसन इन्टु द जिरोथ अर्डर रेट कन्स्टेन्ट द्याट इज इन्डिपेन्डेन्ट अफ इन्जाइम, अनि द सेल कन्सन्ट्रेसन इन्टु जिरोथ अर्डर द्याट इज इन्डिपेन्डेन्ट अफ सेल। त्यसमा त्यो दुईटामा हामीले ब्रेकडाउन गर्न सक्छौँ है त। Let us assume that we have measured concentration data for reactant A as a function of time and wish to determine the appropriate kinetic constant for the reaction. अब जिरोथ अर्डर अब अघि हामीले के भनेको थियो भन्दाखेरि हाम्रो अर्डर जुन छ रियाक्सनको अर्डर इज डिपेन्डेन्ट नट डिटरमाइन्ड फ्रम द स्टोइकोमेट्री अफ द रियाक्सन बट रादर फ्रम एक्सपेरिमेन्ट है त। एक्सपेरिमेन्ट गरेर हामीले कसरी चाहिँ सबस्ट्रेट कन्जम्सन भइरहेको छ, सबस्ट्रेटको अमाउन्टले कसरी चाहिँ रियाक्टेन्ट फर्मेसनको रेट चेन्ज गरिरहेको छ, हो त्यो कुरोहरू हेरेर हामीले अर्डर पत्ता लगाउन सक्छौँ भन्ने कुरो गरेको थियो होइन। ल let us assume that we have measured concentration data for reactant A as a function of time and wish to determine appropriate kinetic constant for this reaction. अब हामीले चाहिँ यो kinetic constant यसको पत्ता लगाउन खोज्यौँ है त। kinetic constant के छ, के को भ्यालु कति छ, अनि हाम्रो चाहिँ अर्डर के छ भन्ने कुरो चाहिँ हामीले हेर्न खोज्दैछौँ। Because the kinetic expression for zeroth order reaction is relatively simple, we can integrate the rate equation to obtain equation for CA as a function of time. From the experiment data then can be checked against this integration equation. अब हामीले चाहिँ integration suppose RA हाम्रो के छ भन्दाखेरि जुन RA जुन छ RA इज इक्वल टु माइनस DCA बाई DT भनेर अघि हामीले निकालेको थियौँ। रेट अफ द भोल्युमेट्रिक रेट अफ कन्जम्सन अफ A इज इक्वल टु रेट अफ चेन्ज अफ A कन्सन्ट्रेसन है त। CA भनेको कन्सन्ट्रेसन अफ A पर युनिट टाइम। अनि हाम्रो जिरोथ अर्डर रियाक्सनले के दिएको छ भन्दाखेरि RA इज इक्वल टु K0 भनेर पनि हामीले निकालेको छौँ। यो दुईटालाई कम्बाइन गरेर भने वाट डु वी गेट इज माइनस DCA बाई DT इज इक्वल टु K0 भयो। अब यसलाई हामीले इन्टिग्रेट गर्दाखेरि टीलाई यतापट्टि ल्यायो अनि इन्टिग्रेट केदेखि केसम्म गर्यो भन्दाखेरि हामीले एट टी इज इक्वल टु 0 हाम्रो त इन्टिग्रेसन गर्दाखेरि जहिले पनि बाउन्ड्री कन्डिसन यो तिमीले याद राख्नु है। बाउन्ड्री कन्डिसन याद राख्नु किनकि सबै चाहिँ उसमा अनस्टेडी मास ब्यालेन्स अनस्टेडी इनर्जी ब्यालेन्समा बाउन्ड्री कन्डिसन युज गर्ने हो भने त्यसको एउटा पनि न्युमेरिकल सल्भ गर्न मिल्दैन है। त्यसैले बाउन्ड्री कन्डिसनमा ध्यान राख्नु। अब बाउन्ड्री कन्डिसन हाम्रो के हुन्छ भन्दाखेरि एट टी इज इक्वल टु 0 concentration will be CA0, that is the initial concentration. At T is equal to T, after certain time the concentration becomes the final concentration CA. भनेको हाम्रो बाउन्ड्री कन्डिसन चाहिँ के देखि केसम्म भन्दाखेरि CA0 बाट CA सम्म र यतापट्टि चाहिँ के छ 0 देखि T सम्म हामीले इन्टिग्रेसन गर्यौं। त्यो इन्टिग्रेसन गर्दाखेरि के हो भन्दाखेरि यतापट्टि CA माइनस CA0 आयो, यतापट्टि 0 T माइनस 0 आयो भनेपछि अनि यतापट्टिको CA0 अब यसको इन्टिग्रेसन गर्यौं भने के आउँछ भन्दाखेरि CA माइनस CA0 इज इक्वल टु माइनस K0 T माइनस K0 0 आयो। अनि यो K0 0 हटो गयो अनि माइनस CA0 लाई यतापट्टि ल्यायो भने दिस इज द इक्वेसन दैट वी गेट CA इज इक्वल टु CA0 प्लस K0 T। देयरफोर द रियाक्सन अब यसबाट चाहिँ के थाहा भन्दाखेरि this equation is similar to y is equal to mx plus c, जसमा y भनेको के हो भन्दाखेरि हाम्रो कन्सन्ट्रेसन भयो, CA भयो, cx भनेको के हो भन्दाखेरि टाइम भयो र m भनेको के छ भन्दाखेरि माइनस K0 भयो। अनि यदि हामीले टाइम भर्सेस कन्सन्ट्रेसनलाई प्लट गर्यौं भने वी गेट द स्लोप एज यो टाइम भर्सेस कन्सन्ट्रेसनलाई प्लट गर्यौं भने व्हाट वी गेट इज वी गेट दिस काइन्ड अफ स्लोप। अनि यो जुन स्लोपको भ्यालु छ स्लोपको भ्यालु गिव्स अस द भ्यालु अफ K0 फर अ जिरोथ अर्डर रियाक्सन काइनेटिक्स है त। जिरोथ अर्डर रियाक्सन जुन हुन्छ जिरो अर्डर रियाक्सनको चाहिँ हामीले K0 निकाल्नलाई चाहिँ के गर्यौं भन्दाखेरि CA कन्सन्ट्रेसनलाई टाइमको अगेन्स्ट प्लट गर्यौं। प्लट गर्दाखेरि जुन लाइन आउँछ हो त्यो स्ट्रेट लाइन आउँछ हो त्यो स्ट्रेट लाइनको चाहिँ स्लोप चाहिँ जुन छ हो त्यो चाहिँ हाम्रो के हो K0 हो। देयरफोर द रियाक्सन इज जिरो अर्डर अ प्लट अफ CA versus time gives us a straight line with slope minus K0। यहाँ माइनस K0 y इक्वल टु mx प्लस c वाला भयो, x भनेको यो भयो, y भनेको यो भयो, c भनेको यो भयो। c भनेको के हो भन्दाखेरि यहाँ चाहिँ CA0 यो CA0 जुन छ त्यो भनेको हाम्रो y इन्टरसेप्ट c भयो अनि हाम्रो m चाहिँ के भयो भन्दाखेरि माइनस K0 भयो। द्याट्स द स्लोप। यसरी चाहिँ हामीले K0 एस्टिमेट गर्न सक्छौं जिरोथ अर्डर काइनेटिक्समा। केही कन्फ्युजन छ यहाँ तिमीहरुलाई? छैन। ल first order kinetics है त। If a reaction obeys first order kinetics, the relationship between reaction rate and reactant concentration is as follows। अब first order kinetics मा हुँदाखेरि हामीले के भनेको थियो अघि भन्दाखेरि जुन हाम्रो यो जुन रेट अफ रियाक्सन छ नि रेट अफ रियाक्सनमा फर्स्ट अर्डर काइनेटिक्स भनेको अल्फा प्लस बीटा इज इक्वल टु 1 कि त अल्फा इज इक्वल टु 1 कि त बीटा इज इक्वल टु 1 हुनु पर्यो। लेट अस कन्सिडर अल्फा इज इक्वल टु 1। अब के भयो भन्दाखेरि हाम्रो रेट अफ रियाक्सन इज डिपेन्डेन्ट अन द सबस्ट्रेट कन्सन्ट्रेसन अफ द सबस्ट्रेट CA मा डिपेन्डेन्ट छ रेट अफ रियाक्सन। RA इज इक्वल टु K1 CA
where Ra is the volumetric rate of the reaction with respect to reactant A. K1 is the first order rate constant with dimension T inverse. यसको चाहिँ के हुन्छ भन्दाखेरि यसको युनिट चाहिँ पर सेकेन्ड वाला खालको हुन्छ, पर सेकेन्ड, किनकि यसले कन्सन्ट्रेसन यहाँनिर काट्यो अनि बाँकी रह्यो के भन्दाखेरि रियाक्सन रेट भनेको पर सेकेन्ड. यो भनेको त कन्सन्ट्रेसन पर सेकेन्डमा थियो नि त, अनि कन्सन्ट्रेसन काटिसकेपछि पर सेकेन्ड मात्रै बाँकी रहन्छ, and that's what the unit of K1 is. अनि Ca is the concentration of A. Like the zeroth order rate constant, the value of K1 depends on the catalyst concentration. The value of K1 RA चाहिँ कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ, K1 चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि क्याटलिस्टमा डिपेन्ड गर्ने, टेम्परेचर अरू खालका जुन सबै फिजिकल फ्याक्टरहरू छन् जुन चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ सिधै, हो त्यसमा डिपेन्ड गर्छ. अब यसको चाहिँ काइनेटिक्स निकाल्यौँ है त, हाम्रो K1 को भ्यालु चाहिँ कसरी निकालिन्छ भनेर. अब हाम्रो के छ भन्दाखेरि फर्स्ट अर्डर रियाक्सन टेक्स प्लेस इन क्लोज्ड कन्स्ट्यान्ट भोल्युम सिस्टम. कन्स्ट्यान्ट भोल्युममा लियो भने के भयो भन्दाखेरि हाम्रो R इज इक्वल टु अघि यहाँ जसरी हामीले गएको थियौँ RA इज इक्वल टु माइनस dCA/dt भयो, अनि dCA/dt भयो, अनि RA इज इक्वल टु K1 CA भयो, अनि dCA/dt इज इक्वल टु माइनस K1 CA. यो हाम्रो चाहिँ दुईटा इक्वेसन कम्बाइन गरेर आएको हो. सिमिलरली यसको पनि इन्टिग्रेसन गर्यौँ. इन्टिग्रेसन गर्दाखेरि हामीले केदेखि गर्यौँ भन्दाखेरि 0 देखि लिएर T सम्म यतापट्टि CA0 देखि लिएर CA सम्म गर्यौँ. अब CA यो गर्दाखेरि के भयो भन्दाखेरि यतापट्टि के आयो, LNCA आयो. LNCA चाहिँ कहाँदेखि कहाँसम्म आयो भन्दाखेरि CA देखि CA0 देखि CA सम्म आयो है त. अनि यतापट्टि चाहिँ के आयो भन्दाखेरि T आयो. T भनेको त्यो अघिको गरे जस्तै गर्दाखेरि, अनि दिस इज द बेसिक इक्वेसन द्याट यु गेट, LNCA इज इक्वल टु LNCA0 माइनस KT1. अनि यसलाई चाहिँ हामीले यदि उ गर्यौँ भने यसको चाहिँ एक्सपोनेन्शियल टेकिङ एक्सपोनेन्शियल अन आइदर साइड, हामीले के भयो भन्दाखेरि CA इज इक्वल टु CA0 इन्टु e टु द पावर माइनस KT है त. अनि यतापट्टि e आयो, e टु द पावर माइनस KT भयो. बुझ्यौ? बुझ्यौँ. अब if the reaction follows the first order kinetics, a plot of CA versus time gives a straight line. अब यसलाई चाहिँ हाम्रो के छ भन्दाखेरि यदि यो हेर है त, यदि फर्स्ट अर्डर काइनेटिक्स छ भने फर्स्ट अघि हाम्रो जिरोथ अर्डरमा के थियो भन्दाखेरि हामीले के प्लट गराएको थियौँ भन्दाखेरि यतापट्टि CA प्लट गराएको थियौँ, यतापट्टि T प्लट गराएको थियौँ, यस्तो स्ट्रेट लाइन आएको थियो, यसले हाम्रो K0 को भ्यालु दिएको थियो हैन. अब हाम्रो फर्स्ट अर्डर काइनेटिक्समा चाहिँ हामी के गर्छौँ भन्दाखेरि LNCA लाई चाहिँ T को अगेन्स्ट प्लट गर्छौँ. LNCA लाई T को अगेन्स्ट प्लट गर्यो भने के भयो भन्दाखेरि हाम्रो जुन स्लोप आउँछ हो त्यो स्लोपले चाहिँ हाम्रो K1 दिन्छ. इन्स्टेड अफ प्लटिङ CA अगेन्स्ट T वी प्लट LNCA, किनकि y इज इक्वल टु mx प्लस c भयो नि त यो हैन. अनि y भनेको के हो, LNCA भयो, अनि t भनेको के हो भन्दाखेरि यो भयो. अनि यसरी प्लट गर्दाखेरि इफ द रियाक्सन फलोज फर्स्ट अर्डर काइनेटिक्स, द प्लट अफ LNCA वर्सेस टाइम गिव्स अ स्ट्रेट लाइन विथ स्लोप K1 एन्ड इन्टरसेप्ट LNCA0. हाम्रो त्यो इन्टरसेप्ट चाहिँ LNCA0 भएको चाहिँ स्ट्रेट लाइन दिन्छ यसले है त. फर्स्ट अर्डर काइनेटिक्स लेख्यो भने यति लेख्न सक्छौ नि तिमीहरू हैन. अब कम्पेयर गरौँ है त फर्स्ट अर्डर र जिरोथ अर्डर काइनेटिक्समा. हाम्रो रेट के भयो भन्दाखेरि रेट इज इक्वल टु कन्सन्ट्रेसन अफ A बाई चेन्ज इन A कन्सन्ट्रेसन बाई चेन्ज इन T dCA/dt इज इक्वल टु K भयो. यसमा dCA/dt इज इक्वल टु K इन्टु A भयो. A को कन्सन्ट्रेसनमा भर पर्छ. अनि कन्सन्ट्रेसन भर्सेस टाइम प्लट गर्यो भने के भयो, यसमा लिनियर भयो. यसमा चाहिँ के भयो भन्दाखेरि यस्तो खालको लोगारिथमिक खालको प्लट भयो. हामीले लग A गर्न सक्छौँ. अनि यसलाई चाहिँ हामीले इन्टिग्रेटेड रेट ल, अब यसबाट रेट ल निकाल्न खोज्यौँ भने, के को भ्यालु निकाल्न खोज्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो बेसिक इक्वेसन, हाम्रो के को वाला इक्वेसन, हाम्रो रेट ल वाला इक्वेसन यो आउँछ. यसमा चाहिँ के आउँछ भन्दाखेरि ln A इज इक्वल टु ln A0 माइनस KT आउँछ. यसमा A इज इक्वल टु A0 माइनस KT भयो. अनि यसलाई चाहिँ हामीले ln कन्सन्ट्रेसनमा प्लट गरौँ भने अहिले भर्खर हामीले जुन चिज हेऱ्यौँ पाँचवटा स्लाइडमा हो त्यसको समरी चाहिँ यहाँनिर छ है त. यो भयो भने तिमीले अर्डरको बारेमा लेख्न सक्छौ, जिरोथ अर्डर र फर्स्ट अर्डरको बारेमा सक्छौ नि हैन. ल अब अगाडि बढौँ है त. माइकलिस मेन्टेन काइनेटिक्स. अब माइकलिस मेन्टेन काइनेटिक्स कतिखेर हुन्छ भन्दाखेरि इन्जाइम सबस्ट्रेट खालको रियाक्सन जब हुन्छ, इन्जाइम सबस्ट्रेट खालको रियाक्सन भयो भने त्यसमा चाहिँ माइकलिस मेन्टेन खालको काइनेटिक्स आउँछ. बेसिकली माइकलिस मेन्टेन काइनेटिक्समा रेट अफ रियाक्सन द्याट इज RA अर V, RA कि त V भनेको भेलोसिटी भयो हैन, भेलोसिटी कि त RA रेट अफ रियाक्सन इज इक्वल टु Vmax, म्याक्सिमम भेलोसिटी द्याट इज म्याक्सिमम रेट अफ रियाक्सन इन्टु कन्सन्ट्रेसन अफ A बाई Km प्लस CA, वेयर Km इज द माइकलिस मेन्टेन कन्स्ट्यान्ट. RA is the volumetric rate reaction with respect to reactant A. CA is the concentration of A.
CA भनेको के छ भन्दाखेरि हाम्रो सबस्ट्रेट। अब यसलाई चाहिँ माइक्लिस मेन्टेन वाला तरिकाले लेख्दाखेरि के भन्दाखेरि V इज इक्वल टु Vmax इन्टु S बाई Km प्लस S है त। हो त्यो र यो भनेको एउटै हो। S भनेको हाम्रो सबस्ट्रेट कन्सन्ट्रेसन भयो, यहाँनिर CA भनेर हामीले रिप्रेजेन्ट गरेको छ। अघिदेखि CA भन्दै गरेकोले गर्दाखेरि CA भनेर लेख्यौँ बेसिकली, अनि Km भनेको त केही भयो त्यही बेला, RA भनेको V भइहाल्यो। Vmax is the volumetric rate that is proportional to the amount of active enzyme present. And the Michaelis-Menten constant Km is equal to the reactant concentration at which RA is equal to Vmax by 2. अब Km भनेको चाहिँ के हो भन्दाखेरि जब RA is equal to Vmax by 2, Vmax by 2 भनेको चाहिँ कतिखेर हुन्छ भन्दाखेरि पर्खै त ल, यसमा चाहिँ CA को भ्यालु Vmax को भ्यालु इज इक्वल टु RA इज इक्वल टु Vmax हुन्छ। Vmax भइसकेपछि अनि यतापट्टिबाट यो RA इन्टु यो Vmax इन्टु Vmax CA भयो, यतापट्टि CA आयो, Km इज इक्वल टु त्यो भयो। अब यो तिमीलाई यो डेरिभेसन गर्न सक्छौ तिमीले कि मैले गरिदिनु पर्छ। Km इज इक्वल टु रियाक्टेन्ट कन्सन्ट्रेसन एट विच RA इज इक्वल टु Vmax by 2। RA भनेको Vmax by 2, यहाँनिर RA को साटो Vmax by 2 हाल्यो भने अनि यो सल्भ गर्दै गऱ्यो भने Km इज इक्वल टु CA आउँछ क्या। त्यो हो। अब त्यो तिमीले गर्दै जाँदाखेरि त्यो त्यहाँ हालेर सल्भ गर्यो भने हुन्छ। तर बेसिकली Michaelis-Menten constant Km is equal to the reactant concentration at which RA is equal to Vmax by 2. Km is independent of the enzyme concentration but varies from one enzyme to another and with different substrate of the same enzyme. Km भनेको चाहिँ इन्जाइममा डिपेन्ड गर्छ, सबस्ट्रेटमा डिपेन्ड गर्छ। यी सबै अरू फ्याक्टरहरू जुनले चाहिँ रियाक्सन रेटलाई चेन्ज गरिरहेको छ हो, त्यो कुरोहरू सबै Km मा आउँछ है त। हाम्रो सबस्ट्रेट कन्सन्ट्रेसनदेखि बाहेक अरू जुन फ्याक्टरहरूले चाहिँ जुन रियाक्सनलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ भनेको इन्जाइमको टाइप भयो, अनि टेम्परेचर भयो, इन्जाइमको कन्सन्ट्रेसन भयो, सबस्ट्रेटको चाहिँ टाइप भयो, सबस्ट्रेट इन्जाइमको इन्टरेक्सन भयो, त्यो सबै कुरोले चाहिँ केमा आउँछ भन्दाखेरि केएममा आउँछ। केएमले चाहिँ त्यो सबै कुरोलाई चाहिँ डिटरमाइन गरेर त्यो केएमको भ्यालुमा त्यो सबैको इन्फ्लुएन्स आउँछ है त। जसरी हामीले अगाडि अरू कन्स्टेन्टहरूको कुरो गर्यो त्यही खालको कुरो हो यहाँनिर। अब if we adopt conventional symbols for biological reaction, we call reactant A the substrate S. अघि मैले देखाएको थिएँ नि, हामीले चाहिँ कन्भेन्सनल तिमीहरूले जुन बायोकेमिस्ट्रीमा पढाएको थियो, बायोकेमिस्ट्री पढ्दाखेरि बेसिकली यो रियाक्सन तिमीहरूले हेरेको थियो है त। यो रियाक्सन हेर्थ्यौ। इन कन्भेन्सनल रियाक्सन भनेको यो भयो। यो केसमा हामीले अगाडिदेखि CA भन्दै गरेकोले गर्दाखेरि यहाँ CA मात्रै भनेको। Where V is the volumetric rate of the reaction, S is the substrate concentration. Consider the simplest reaction sequence E plus S gives ES. Enzyme substrate complex at the rate of K1. Enzyme substrate complex is broken down into enzyme plus substrate at the rate of K minus 1. And enzyme substrate complex is converted into enzyme end product at the rate K2. Let's consider this basic equation. As expected, the catalytic reaction E1 is recovered at the end of the reaction. But since this is a catalytic reaction, enzyme the use hune bhayo, enzyme the catalyze matrai गर्ने भयो. So if the jati enzyme cha suruma use bhako त्यति नै enzyme last ma recover भयो. Binding of substrate to the enzyme in the first step is considered a reversible reaction with the forward reaction constant K1 and reverse reaction constant K minus 1. This is a reversible. This particular step is a reversible step. यसको चाहिँ इक्विलिब्रियम चाहिँ के छ, इक्विलिब्रियम चाहिँ KEQ चाहिँ इज रिजनेबल, त्यस्तो हाई छैन। हाई नभएपछि के हुने भयो भन्दाखेरि दिस इज अ रिभर्सिबल रियाक्सन। रिभर्सिबल रियाक्सनको विथ अ रेट K1 इन दिस डिरेक्सन, रेट K minus 1 इन दिस डिरेक्सन। अनि त्यस्तै अब यो जुन सेकेन्ड स्टेप छ ES बाट EP भन्ने छ, दिस इज अ इरिभर्सिबल रियाक्सन विथ अ रेट कन्स्टेन्ट विथ अ रेट कन्स्टेन्ट K2। डिकम्पोजिसन अफ एक सेकेन्ड देऊ ल, म पार्दिन। Decomposition of enzyme substrate complex to give a product is an irreversible reaction with a rate constant K2, also known as turnover number, as it defines the number of substrate molecules converted to product per unit time. अब हाम्रो चाहिँ मेन रियाक्सन स्टेप चाहिँ कुन छ भन्दाखेरि हाम्रो K2 छ, because once K2 happens then we finally have the product अनि यो रिभर्स भएर फेरि सबस्ट्रेट चाहिँ बन्दैन हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामी के पनि भन्छौँ भन्दाखेरि we call this as turnover number, as it defines the number of substrate molecules converted to product
per unit time by an enzyme saturated with a substrate. The turnover number is sometimes referred to as catalytic constant Kcat. Turnover number जुन K2 छ, K2 लाई हामी बेला बेला Kcat पनि भन्छौँ, where Vmax is equal to Kcat into EA. EA is the concentration of active enzyme. Enzyme मा डिपेन्ड गर्छ. enzyme धेरै भयो भने चाहिँ हाम्रो के छ भन्दाखेरि अब यहाँ हेर त, enzyme धेरै भयो भने most of the things are present as ES. ES भनेर बसेको हुन्छ नि त. यदि इन्जाइम थोरै छ भने मोस्ट अफ द थिङ्स आर प्रेजेन्ट एज एसटी छुट्टै बसेको हुन्छ. द अमाउन्ट अफ ES इज लेस. जति इन्जाइम बढ्दै गयो त्यति अमाउन्ट अफ EST बढ्दै जान्छ. त्यसले गर्दाखेरि अनि जति धेरै ES भयो हो त्यति चाहिँ हाम्रो के छ भन्दाखेरि यो K2 को भ्यालु चाहिँ बढ्दै जान्छ. जस्तै अब यहाँनिर Vmax जुन छ, रेट अफ रियाक्सन R इज इक्वल टु फर्स्ट अर्डर काइनेटिक्स K इन्टु कन्सन्ट्रेसन अफ ES भयो नि त होइन. अनि कन्सन्ट्रेसन अफ ES इज द सेम एज कन्सन्ट्रेसन अफ EA, concentration of enzyme, because all the enzyme is bound to the substrate. That's an assumption. सबै इन्जाइम चाहिँ इन्जाइमको अमाउन्ट चाहिँ थोरै हुन्छ, सबस्ट्रेटको अमाउन्ट धेरै हुन्छ. त्यसैले गर्दा all the enzyme is bound to the substrate. त्यसैले गर्दा हामीले चाहिँ K लाई चाहिँ K यो R is equal to E plus KS जुन चाहिँ यो रियाक्सन रेट छ, this can also be represented as Vmax is equal to Kcat plus EA. यो भनेको बेसिकली यसको फर्स्ट अर्डर काइनेटिक्स छ. यसको यो रियाक्सनको फर्स्ट अर्डर काइनेटिक्समा छ. इट डिपेन्ड्स अन द अमाउन्ट अफ ES द्याट इज प्रेजेन्ट. अनि अमाउन्ट अफ ES प्रेजेन्ट इज डिपेन्डेन्ट अन द अमाउन्ट अफ इट डिपेन्डेन्ट अन द कन्सन्ट्रेसन अफ इन्जाइम, बिकज अल द इन्जाइम इज युजुअली प्रेजेन्ट इन अ भेरी लेस अमाउन्ट कम्पेयर टु द सबस्ट्रेट. अल द इन्जाइम इज बाउन्ड टु द सबस्ट्रेट. अनि त्यसले गर्दा इन्जाइम सबस्ट्रेट कम्प्लेक्सको कन्सन्ट्रेसन इज इक्वल टु द इन्जाइमको कन्सन्ट्रेसन. त्यो हाम्रो बेसिक अजम्पसनहरूबाट आएको चिजहरू हो. अनि हो त्यसबाट चाहिँ टर्नओभर नम्बर भयो. अनि इज अल्सो रिफर टु एज, अब यो जुन सेकेन्डवाला जुन छ, जुन चाहिँ प्रोडक्ट फर्मेसनवाला रेट अफ रियाक्सन कन्स्ट्यान्ट K2 जुन छ इज अल्सो कल्ड एज Kcat, बिकज द्याट्स द क्याटालिटिक कन्स्ट्यान्ट है त. हाम्रो क्याटालिटिक रियाक्सन जुन एक्चुअल क्याटालिस्टले चाहिँ क्यारी आउट गर्ने रियाक्सन जुन छ हो त्यो भनेर K2 भयो. अनि इट्स अल्सो नोन एज क्याटालिटिक कन्स्ट्यान्ट Kcat. अनि हो त्यसरी चाहिँ यसको Vmax को चाहिँ त्यसरी भ्याल्यु हुन्छ. The definition of Km as a substrate concentration at which V is equal to Vmax by 2 is equivalent to saying that Km is the substrate concentration at which half the enzyme active sites are saturated with substrate. अब के छ भन्दाखेरि हाम्रो म्याक्सिमम यहाँ हेर त, यहाँनिर बेसिकली के भनेको छ भन्दाखेरि म्याक्सिमम भेलोसिटी Vmax जुन छ त्यो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि when all the enzyme is present as enzyme substrate complex है त. Vmax हाम्रो यो बेसिक इक्वेसनले हामीलाई के भन्दैछ भन्दाखेरि we have Vmax maximum velocity when all the enzyme that is bound to the substrate है त. त्यो भयो भने द डेफिनेसन अब Km भनेको चाहिँ हाम्रो के छ अघि. अब Km को डेफिनेसन हाम्रो के थियो भन्दाखेरि V is equal to Vmax by 2 भनेको हाफ हाम्रो जति रेट हुनसक्छ त्यसको हाफ रेटमा चाहिँ हाफ जुन स्पिड छ रियाक्सनको, हाफ रियाक्सन रेट हाफ हुँदाखेरि जुन सबस्ट्रेट कन्सन्ट्रेसन छ त्यसलाई चाहिँ हामी Km भनेर भन्छौँ भनेर भनेको थियो होइन. अनि त्यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो रियाक्सन रेट हाफ कतिखेर हुन्छ भन्दाखेरि हाम्रो इन्जाइम आधा इन्जाइम हाफ अफ इन्जाइम्स एक्टिभ साइट्स आर सैचुरेटेड विथ सबस्ट्रेट. आधा इन्जाइम जति हामीसँग इन्जाइम छ त्यसको आधा चाहिँ सबस्ट्रेटसँग इन्टरेक्ट गरेर टाँसिएर बसेको छ भने त्यतिखेर चाहिँ हाम्रो रियाक्सन हाफ हुने भयो. यदि सबै इन्जाइम टाँसिएर बसेको छ भने रियाक्सन म्याक्सिमम Vmax हुने भयो. Km is therefore considered a relative measure of the substrate binding affinity or the stability of the enzyme substrate complex. Lower Km value implies higher enzyme affinity to the substrate. अब Km भनेको चाहिँ के हो भन्दाखेरि यहाँ हेर त, Km ले चाहिँ हाम्रो के भन्छ यहाँ यो लाइनले के भन्दैछ भन्दाखेरि Km को अर्को थ्योरेटिकल अन्डरस्ट्यान्डिङ चाहिँ के हो भन्दाखेरि Km इज कन्सिडर अ रिलेटिभ मेजर अफ सबस्ट्रेट बाइन्डिङ एफिनिटी. अब हाम्रो के छ भन्दाखेरि यदि सबस्ट्रेट बाइन्डिङ एफिनिटी यो E र S चाहिँ एकअर्कासँग बाइन्ड हुने एफिनिटी चाहिँ हाई छ भने हाम्रो के हो भन्दाखेरि मोस्ट अफ द इन्जाइम इज प्रेजेन्ट एज इन्जाइम सबस्ट्रेट कम्प्लेक्स है त. धेरै चाहिँ सबै थोक चाहिँ यहाँ आएर बसेको हुन्छ, ES भएर बसेको हुन्छ. यदि ES को बाइन्डिङ एफिनिटी लो छ भने जति ES भन्छ त्यो फेरि ब्रेकडाउन भएर E र S भएर बसेको हुन्छ. मोस्ट अफ द थिङ्स आर प्रेजेन्ट एज E and S है त. हो त्यो कुरो भन्न खोजेको यहाँनिर सबस्ट्रेट बाइन्डिङ एफिनिटी अथवा स्टेबिलिटी अफ द इन्जाइम सबस्ट्रेट कम्प्लेक्स यो चाहिँ स्टेबल भयो भनेको हामीले चाहिँ यसरी हाम्रो सिस्टम छ, सिस्टममा चाहिँ E को भ्याल्यु मेजर गर्यो र ES को भ्याल्यु मेजर गर्यो भने यदि मोस्ट अफ थिङ्स आर प्रेजेन्ट एज ES, इन्डिपेन्डेन्ट E को कन्सन्ट्रेसन थोरै छ, ES को कन्सन्ट्रेसन धेरै छ. यो थ्योरेटिकल कन्सेप्टहरू है, हामीले एक्चुअली ES मेजर गर्न सकिँदैन है. ES भनेको इट्स अ ट्रान्जिएन्ट फर्म है त. त्यो भनेको हाम्रो चाहिँ थ्योरेटिकल फर्म हो. तर हामीले कन्सेप्चुअली सोच्दाखेरि जति चाहिँ धेरै ES भन्छ, जति धेरै ES भएर बसेको हुन्छ द्याट इज द रेट अफ K1 चाहिँ जति हाई हुन्छ हो त्यति हुँदाखेरि चाहिँ Km को भ्याल्यु चाहिँ लो हुन्छ. लोवर Km भ्याल्यु इम्प्लाइज हायर इन्जाइम एफिनिटी टु सबस्ट्रेट. मोस्ट अफ द थिङ्स आर प्रेजेन्ट एज ES.
है त। अनि किन भन्दाखेरि हाम्रो चाहिँ केएम भनेको के हो भन्दाखेरि इज द सबस्ट्रेट कन्सन्ट्रेसन हाफ इन्जाइम एक्टिभिटी साइट इज सेचुरेटेड विथ सबस्ट्रेट। हाफ चाहिँ सबस्ट्रेटसँग बाइन्ड गर्दाखेरिको सबस्ट्रेट कन्सन्ट्रेसन जति छ त्यो भनेको चाहिँ हाम्रो के थियो, केएम थियो होइन। यदि इन्जाइम चाहिँ सजिलै बाइन्ड हुन्छ भने त्यो अमाउन्ट अफ सबस्ट्रेट द्याट इज रिक्वायर्ड फर हाफ अफ अल इन्जाइम्स टु बाइन्ड विल बी लेस। कन्सेप्ट बुझ्दैछौ नि होइन? हो, त्यसले गर्दाखेरि चाहिँ यदि केएम को भ्यालु थोरै भयो भने इन्जाइम हेज अ हायर एफिनिटी फर सबस्ट्रेट। द क्याटालिटिक इफिसियन्सी अफ एन इन्जाइम इज डिफाइन्ड एज द रेसियो अफ के क्याट बाई केएम विथ युनिट्स इन मोल पर लिटर पर सेकेन्ड, मोल लिटर पर मोल पर सेकेन्ड है त। हाम्रो चाहिँ के छ भन्दाखेरि क्याटालिटिक इफिसियन्सी जुन चाहिँ इन्जाइमको चाहिँ कतिको इफिसियन्ट छ इन्जाइम भन्नेको चाहिँ यो रेसियो दिन्छ के क्याट बाई केएम। अब यहाँनिर हाम्रो के क्याट भनेको के थियो भन्दाखेरि भीम्याक्स बाई ए थियो नि त, इन्जाइम कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ भनेर भनेको थियो नि त। अनि हो त्यो भीम्याक्स बाई इन्जाइम कन्सन्ट्रेसन जुन छ हाम्रो इन्जाइम सबस्ट्रेटको जुन कन्सन्ट्रेसन छ त्यसबाट हामीले क्यालकुलेट गरेर त्यसबाट डिराइभ गरेर निकाल्यो भने वी बेसिकली गेट दिस एज द इफिसियन्सी अफ द इन्जाइम। इन्जाइम कतिको इफिसियन्ट छ भन्ने कुरो चाहिँ is given by k cat by km. Catalytic efficiency is often used to compare the utilization of different substrate by a particular enzyme, as is the measure of substrate specificity or relative suitability of a substrate for reaction with the enzyme. यदि enzyme catalytic efficiency चाहिँ हामी कतिखेर युज गर्छौँ भन्दाखेरि अलग अलग सबस्ट्रेट छ है त। सपोज हामीले 2-3 खालका सुगर छन्, हो त्यो 2-3 खालका सुगरबाट चाहिँ हामीले एल्कोहल बनाउनु पर्छ र कुन सुगरलाई चाहिँ हाम्रो पर्टिकुलर इन्जाइमले राम्रोसँगले युटिलाइज गर्न सक्छ, हाम्रो पर्टिकुलर इन्जाइम कि त हाम्रो पर्टिकुलर सेल जुन छ यीस्ट जुन छ हो त्यसले चाहिँ राम्रोसँग युटिलाइज गर्न सक्छ र अल्कोहल बनाउन सक्छ भन्ने कुरो हामीले कसरी कम्पेयर गर्छौँ भन्दाखेरि अलग अलग टाइपको सबस्ट्रेट हुँदाखेरिको क्याटालिटिक इफिसियन्सी हामी हेर्छौँ। क्याटालिटिक इफिसियन्सी इज अफन युज टु कम्पेयर द युटिलाइजेसन अफ डिफरेन्ट सबस्ट्रेट बाई अ पर्टिकुलर एन्जाइम एन्ड इज अ मेजर अफ सबस्ट्रेट स्पेसिफिसिटी or relative suitability of a substrate to the reaction with the enzyme. Substrate with high catalytic efficiency are more favorable. है त। हाई क्याटालिटिक इफिसियन्सी छ भने राम्रोसँग काम गर्छ इन्जाइमसँग, हो त्यो काम गर्छ। अब यो भनेको के छ भने थ्योरेटिकल कुरोहरू छ है त। हामीले यसमा यो दुईटा स्लाइडमा अलिकति कन्फ्युजिङ कुरोहरू छ, तिमीहरूले आफैले एकताल यस्तो सर हेऱ्यो भने बुझ्छौ होइन। मैले यसको डिटेलमा गएन, माइक्लिस मेन्टेनको डेरिभेसनहरू ती चिजहरू भनेको बायोकेमिस्ट्रीमा तिमीहरूले पढेको चिजहरू हो, त्यत्रो डिटेलमा हामीले जानु पर्दैन, तिमीहरूको सिलेबसमा त्यत्रो डिटेलमा छैन, तर बेसिक कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। माइक्लिस मेन्टेन काइनेटिक्स कतिखेर युज हुन्छ भन्दाखेरि इन्जाइम र सबस्ट्रेटको इन्टरेक्सनको काइनेटिक्स भनेको माइक्लिस मेन्टेन काइनेटिक्स हो। इन्जाइम र सबस्ट्रेट कम्बाइन भएर इन्जाइम सबस्ट्रेट कम्प्लेक्स बन्छ, इन्जाइम सबस्ट्रेट। अनि हाम्रो यो चाहिँ हाम्रो थ्योरेटिकल अध्ययन छ कसरी चाहिँ इन्जाइम र सबस्ट्रेटको रियाक्सन चाहिँ कसरी भइरहेको छ भन्नेको यो हाम्रो थ्योरेटिकल अटेम्प्ट हो त। सुरुमा इन्जाइम र सबस्ट्रेट मिसिएर इन्जाइम सबस्ट्रेट कम्प्लेक्स बन्ला, अनि इन्जाइम सबस्ट्रेट कम्प्लेक्स क्यान आइदर गेट ब्याक इन्टु इन्जाइम र सबस्ट्रेट अर बी कन्भर्टेड इन्टु इन्जाइम एन्ड प्रोडक्ट। यो भनेको हाम्रो थ्योरेटिकल अन्डरस्ट्यान्डिङ हो। यस्तो खालको तिमीहरूले इन्जाइम सबस्ट्रेट कम्प्लेक्स हुन्छ कि हुँदैन भनेर खोज्न गयो भने भेटिँदैन प्राय रियाक्सनहरूमा। यो चाहिँ हामीले बुझ्नको लागि गरेको चिजहरू हो है त। अब यसबाट चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि यदि हाम्रो चाहिँ केएम को भ्यालु चाहिँ लो छ, केएम को भ्यालु लो छ भने के हो भन्दाखेरि अब यहाँ हेर त इन्जाइम र सबस्ट्रेट कम्बाइन भएर इन्जाइम सबस्ट्रेट बनाऊ होइन। अनि यदि इन्जाइमको इफिसियन्सी चाहिँ थोरै छ, इन्जाइमको इफिसियन्सी थोरै छ, थोरै मात्रै बाइन्डिङ हुन्छ भने, यदि हाम्रो अत्याधिक अमाउन्ट अफ सबस्ट्रेट छ भने, धेरै सबस्ट्रेट छ भने देयर इज अ हाई चान्स द्याट हाफ अफ द इन्जाइम इज बाउन्ड विथ द सबस्ट्रेट। यदि हाफ अफ द इन्जाइम बाउन्ड विथ द सबस्ट्रेट भयो भनेको त्यो खालको केसमा चाहिँ हाम्रो के भयो भन्दाखेरि त्यो भनेको हाम्रो केएम भयो। यदि इन्जाइमको इफिसियन्सी लो छ भने हाम्रो केएम धेरै हुन्छ, किनकि धेरै अमाउन्ट अफ सबस्ट्रेट चाहिन्छ सो द्याट वी गेट मोर अमाउन्ट अफ इन्जाइम सबस्ट्रेट कम्प्लेक्स। यदि हाम्रो इन्जाइमको इफिसियन्सी हाई छ भने त्यो सजिलै सबस्ट्रेटसँग बाइन्ड हुन सक्छ भने थोरै सबस्ट्रेटमा पनि इन्जाइम चाहिँ युजुअली इज प्रेजेन्ट एज इन द बाउन्ड स्टेट। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो के भयो भन्दा इन्जाइम सबस्ट्रेट कम्प्लेक्स चाहिँ बनेको हुन्छ, केएमको भ्यालु थोरै हुन्छ। त्यो कुरोहरू हामीले गऱ्यौँ होइन। अनि अर्को कुरो हामीले के गर्यौँ भन्दाखेरि हाम्रो म्याक्सिमम भेलोसिटी कतिखेर हुन्छ भन्दाखेरि वेन अल द कम्पोनेन्ट इज प्रेजेन्ट एज इन्जाइम सबस्ट्रेट, द्याट इज all the enzyme is utilized is bound with the substrate, that is Vmax is equal to K cat into EA, enzyme को concentration मा depend गर्छ। If all the enzyme is present as enzyme substrate complex, then the velocity is Vmax. This usually doesn't happen in the practical consideration. यो भनेको हाम्रो theoretical consideration मात्रै हो, किनकि सबै enzyme त bound हुन सक्दैन नि त। by random thermodynamic random fluctuation ले गर्दाखेरि कुनै enzyme unbound form मा हुन सक्छ, हो त्यसले गर्दा will never reach Vmax। अब हो त्यही कुरोहरू चाहिँ अब यहाँ आएर हामी हेर्छौँ है त। हाम्रो Vmax चाहिँ के हो भन्दाखेरि हाम्रो Vmax इज एन एसिम्प्टोट, वी क्यान नेभर रिच Vmax
है त Vmax भनेको हाम्रो एसिम्प्टोट हो Vmax भनेको थ्योरेटिकल म्याक्सिमम जुन हुन सक्छ हो त्यो कुरो हो है त अब इन एन इसेन्शियल फिचर अफ Michaelis-Menten kinetics is that the catalyst becomes saturated at a high substrate concentration अब सबस्ट्रेटको यहाँ सबस्ट्रेटको कन्सन्ट्रेसन सुरुमा हामीसँग सर्टेन अमाउन्ट अफ इन्जाइम छ हैन इन्जाइममा हामीले थोरै सबस्ट्रेट हाल्यौं के भयो भन्दाखेरि सबै इन्जाइम सबस्ट्रेटसँग बाउन्ड भयो रियाक्सन रेट बढ्यो है त अनि सबस्ट्रेट बढाउँदै गयो रियाक्सन रेट बढ्दै गयो सबस्ट्रेट बढाउँदै गयो रियाक्सन रेट बढ्दै गयो until it reaches a certain amount when addition of more substrate doesn't lead to increase in the reaction rate यो ठाउँमा चाहिँ के हो भन्दाखेरि सबै all the enzyme is bound to the substrate all the enzyme is present as ES enzyme substrate complex and that particular situation is known as velocity maximum Vmax हो त्यही भनेको यहाँनिर an essential feature of Michaelis-Menten kinetics is that the catalyst becomes saturated at high substrate concentration at high substrate concentration when the substrate concentration increases then all the catalyst all the enzyme is present as ES enzyme substrate complex the reaction rate V does not increase indefinitely with the substrate concentration but approaches a limit Vmax अब यो केसमा when the substrate concentration is high enough that all the enzyme is bound to substrate यो केसमा चाहिँ हाम्रो के छ the velocity जुन छ reaction rate जुन छ त्यसलाई चाहिँ हामी Vmax भनेर भन्छौं when V is equal to Vmax all the enzyme is bound to the substrate in the form of enzyme substrate complex at high substrate concentration that is S is much greater than Km the Km भनेको के थियो भन्दाखेरि Vmax by 2 S को भ्यालु चाहिँ Vmax by यो V को भ्यालु Vmax by 2 हुँदाखेरि जुन S को भ्यालु हुन्छ त्यसलाई हामीले Km मात्र भनेको थियो हैन when S हामीले एक्चुअल हालेको सबस्ट्रेट इज much larger than Km त्यो हुँदाखेरि चाहिँ के हो भन्दाखेरि Km चाहिँ नेग्लिजिबल भयो हैन S मात्रै भयो यहाँनेरि अनि Km नेग्लिजिबल Km plus S is approximately equal to S भयो because Km is negligible compared to S अनि Vmax S divided by S भयो S काट्यो V is equal to Vmax भयो त्यही भयो at high substrate concentration the velocity of the reaction is equal to Vmax है त theoretical velocity is equal to Vmax the velocity is equal to the theoretical maximum velocity यो कुरो बुझ्यौ नि हैन यो मैले बुझेकै कुरोहरु अहिलेसम्म मैले भन्दा गरेको कुरो त्यो भयो हैन अब सेकेन्ड केस हेर्यौ है त when substrate concentration is less when S is much less than Km त्यो भयो भने के हुने भयो भन्दाखेरि यो पार्टमा यो रिजनमा रियाक्सन यो रिजनमा छ है त यो रिजनमा हुँदाखेरि के हो भन्दाखेरि हाम्रो रियाक्सन चाहिँ सबस्ट्रेट कन्सन्ट्रेसन जति बढाउँदै गयो हाम्रो सबस्ट्रेट कन्सन्ट्रेसन जति बढाउँदै गयो त्यति रियाक्सन रेट बढ्दै जान्छ भनेको हाम्रो के भन्दा रियाक्सन रेट इज डिपेन्डेन्ट अन सबस्ट्रेट कन्सन्ट्रेसन दैट इज द रियाक्सन बेसिकली बिहेव्स एज अ फर्स्ट अर्डर रियाक्सन भनेको यहाँनिर पनि यो फिगरमा पनि दिएको छ हैन यो रिजनमा हाम्रो रियाक्सन चाहिँ कसरी बिहेभ गर्यो भन्दा फर्स्ट अर्डर रियाक्सन जस्तो बिहेभ गर्यो यो रिजनमा के छ भन्दाखेरि सबस्ट्रेट कन्सन्ट्रेसन जति पनि बढाए पनि हाम्रो रियाक्सन रेट बढेन बिकज रियाक्सन रेट इज अलरेडी एट Vmax म्याक्सिमम भेलोसिटी जुन रियाक्सनको छ हो त्यो एरियामा छ अनि यो रिजनमा चाहिँ हाम्रो के भयो रियाक्सन रेट 0th अर्डरमा रहन्छ है त त्यो भने त्यो कन्सेप्टको कुरो बुझ्नु पर्यो therefore at high substrate concentration the reaction rate approaches a constant value independent of substrate concentration this reaction at this concentration range the reaction is essentially 0 order with respect to substrate यो ठाउँमा चाहिँ के हो भन्दाखेरि हाम्रो सबस्ट्रेटको कन्सन्ट्रेसनमा डिपेन्ड गरेन हामीले अघि 0th अर्डर जब हामीले कुरो गर्दै थियौं 0th order के कुरो गराएको थियो भन्दाखेरि 0th order is basically our reaction rate is independent of the substrate concentration C alpha C beta मा भर पर्दैन C र C beta मा भर पर्दैन किनकि अल्फा र बीटा दुईटैको भ्यालु 0 छ भनेर हामीले कुरो गराएको थियो हैन अनि त्यही कुरो चाहिँ यहाँनिर हुन्छ Michaelis-Menten जब enzyme substrate complex को if substrate the concentration is really high then the reaction basically happens at a constant rate which is Vmax and it behaves as a 0th order reaction. 0th order reaction, that is the rate of reaction is independent of the substrate present. Tara, on the other hand, at low substrate concentration, that is S is much less than Km. S la हामीले neglect गर्न सक्छौं. This is the basic equation that we get. V is equal to Vmax by Km into S. अब यहाँ हेर्दाखेरि के देखियो भन्दाखेरि V is dependent on S. हाम्रो substrate concentration मा V को dependent छ. अनि Vmax by Km is our K1. हाम्रो चाहिँ जुन first order kinetics, first order reaction kinetics constant जुन छ, first order reaction constant भनेको K1 भयो, K1 to S भनेको V भयो. On the other hand, at low substrate concentration, S much less than Km, the ratio of the constant Vmax by Km is in effect the first order rate coefficient of the reaction. Therefore, at low substrate concentration, there is an approximate linear dependence of the reaction rate on S. At low substrate concentration low हुँदाखेरि चाहिँ हाम्रो के छ भन्दाखेरि there is a linear dependence between the rate of reaction and substrate concentration. Right? The rate of reaction and substrate concentration. At this range, Michaelis-Menten reactions are essentially first order with respect to the substrate. यो ठाउँमा चाहिँ के छ भन्दाखेरि हाम्रो catalytic reaction behave as first order reaction. है त
अब बुझ्यौ यहाँसम्म केही कन्फ्युजन छ अहिले मैले भनेका कुराहरू? छैन। साइक्लिस मेन्टेनमा अलिअलि कन्फ्युजन होला, तर त्यो तिमीहरूले एकताल यसो सरेर पढ्यौ भने हुने बुझिने खालको कुरोहरू हो। तिमीहरूले अगाडि पनि पढेको कुरो होइन, यसको डेरिभेसन, यसको मैले तिमीलाई यदि यो कहाँबाट आयो यो कहाँबाट आयो भनेर देखाउन खोज्न थाल्दाखेरि यसको कम्प्लिट डेरिभेसन गर्नुपर्ने हुन्छ, विच इज बियोन्ड द स्कोप अफ द कोर्स करेन्टली। त्यसैले तिमीहरू एकताल यसो पढ अनि एक्जाममा लेख्ने गरीको पढ, भइहाल्छ यो है त। हाम्रो के हेऱ्यौँ भन्दाखेरि इफेक्ट अफ कन्डिसन्स एन्ड इन्जाइम रियाक्सन। अब केले चाहिँ हाम्रो इन्जाइम रियाक्सन रेटलाई चाहिँ केले इफेक्ट गर्छ? अब पहिलो हामीले केले इफेक्ट गर्न सक्छ भन्दाखेरि हाम्रो टेम्परेचर, पिएच अनि सबस्ट्रेट कन्सन्ट्रेसन, इन्जाइम कन्सन्ट्रेसन, चार थोकले हाम्रो इन्जाइम सबस्ट्रेट रियाक्सनलाई इन्फ्लुएन्स गर्छ है त, इन्जाइम रियाक्सन रेट। अब पहिलो कुरो के छ भन्दा टेम्परेचर छ। अघि हामीले आरएनएस रिलेसनसिप हेरेको थियौँ नि, आरएनएस कन्सटेन्ट हेरेको थियौँ नि, हाम्रो के इज इक्वल टु ए टु द पावर माइनस ई बाई आरटी भनेर हेरेको थियौँ। आरएनएस रिलेसनसिप यहाँनिर हामीले हेरेको थियौँ नि, कहाँनिर थियो भन्दाखेरि यहाँनिर आरएनएस इक्वेसन भनेर हेरेका थियौँ होइन। अनि हो त्यो आरएनएस इक्वेसन टेल्स अस हाउ रेट अफ एन इन्जाइमेटिक रियाक्सन डिपेन्ड्स अन टेम्परेचर, के इज इक्वल टु ए टु द पावर माइनस ई बाई आरटी अर एलएन, के इज इक्वल टु एलएनए माइनस ई बाई आरटी। अब यसमा चाहिँ हामीले टी र यो भनेको 1/t भनेको हाम्रो अब y इज इक्वल टु mx प्लस c खालको हो होइन। m भनेको के हो भन्दाखेरि माइनस ई बाई आर, माइनस ई बाई आर भनेको m भयो, x भनेको 1/t भयो, अनि c भनेको lnk भयो, y भनेको lnk भयो। अब हामीले y lnk-लाई lnv यहाँनिर lnv भनेर भनेको छ, बेसिकली हाम्रो रेट जुन छ हो त्यो रेटलाई चाहिँ यो डिरेक्सनमा प्लट गर्यो। टेम्परेचर 1/t-लाई चाहिँ यो डिरेक्सनमा प्लट गर्यो भने के हुन्छ भन्दाखेरि 1/t जब टेम्परेचर बढ्दै जान्छ, टेम्परेचर बढ्दै गएपछि यो डिरेक्सनमा जाने भयो नि त, किनकि 1/t भइसकेपछि यदि टी बढ्यो भने यो यसको भ्यालु घट्दै जान्छ, 1/t को भ्यालु घट्दै जान्छ। अनि यदि टेम्परेचर बढ्दै गएपछि 1/t को भ्यालु घट्दै जान्छ, घट्दै घट्दै जाँदाखेरि के हुने भयो, हाम्रो रेट अफ रियाक्सन पनि बढ्ने भयो, किनकि आर इज डिरेक्टली प्रोपोर्सनल टु के, आर चाहिँ प्रोपोर्सनल टु के हुन्छ हो। त्यसले गर्दाखेरि रेट अफ रियाक्सन चाहिँ के भयो, हाम्रो बढ्दै जाने भयो, के को भ्यालु बढ्दै जाने भयो, रेट अफ रियाक्सन बढ्दै जाने भयो टेम्परेचर घटाउँदाखेरि। फर एन एन्जाइम विथ अ सिंगल रेट कन्ट्रोलिङ स्टेप, द इफेक्ट अफ टेम्परेचर इज डिस्क्राइब्ड रिजनेबली वेल युजिङ आरएनएस एक्सप्रेसन विथ Vmax substituted for K. For example, showing the relationship between temperature and the rate of sucrose inversion by yeast invertase is given the figure. यो yeast को invertase जुन इसको invertase भन्ने enzyme छ, which converts sucrose into rate of sugar inversion. Sugar inversion भनेको सुक्रोज लाई चाहिँ फ्रुक्टोज र ग्लुकोजमा चेन्ज गर्छ इन्भर्टेज ले, अनि हो त्यो रेट अफ चेन्ज अफ सुक्रोज इन्टु फ्रुक्टोज एन्ड ग्लुकोज हो, त्यो चाहिँ त्यसको रेट चाहिँ यदि हामीले टेम्परेचर बढाउँदै गयो भने रेट पनि बढ्दै जान्छ, यो डिरेक्सनमा भयो है त। हाम्रो यो ग्राफ चाहिँ बेसिकली प्लट गर्दाखेरि यो डिरेक्सनमा प्लट गरिन्छ है त, 1/t छ नि त यहाँनिर हो, त्यसले गर्दाखेरि यो डिरेक्सनमा प्लट भयो। अनि एज अ रफ गाइड, अ 10 डिग्री सेल्सियस राइज इन टेम्परेचर बिट्विन 20 to 30 डिग्री सेल्सियस विल इन्क्रिज द रेट अफ रियाक्सन बाई अ फ्याक्टर अफ 2 to 3। यदि 20 देखि 30 डिग्री सेल्सियसको बिचमा बढायो भने रेट अफ रियाक्सन इन्क्रिजेस बाई 2 फोल्ड अर 3 फोल्ड है त। अरू सिचुएसन पिएचहरूमा डिपेन्ड गर्छ, तर बेसिकली इट्स अ राइज बाई 2 फोल्ड बाई अ चेन्ज अफ 10 डिग्री सेल्सियस एट मोडरेट टेम्परेचर, 20 देखि 30 डिग्रीको बिचमा चेन्ज गर्यो। तर यदि हामीले टेम्परेचर अझै बढाउँदै गयो भने के हुँदै जान्छ भन्दाखेरि सुरुमा त यहाँ त के को भ्यालु बढ्दै गएको थियो, एउटा पोइन्टमा पुगेपछि के को भ्यालु घट्छ है त। टेम्परेचर अझै बढाउँदै गयो भने के को भ्यालु घट्छ। दिस अल्दो आरएनएस टाइप रिलेसनशिप बिट्विन टेम्परेचर एन्ड रेट अफ रियाक्सन इज अब्जर्भ फर इन्जाइम्स, द टेम्परेचर रेन्ज ओभर विच दिस इक्वेसन इज एप्लिकेबल इज क्वाइट लिमिटेड। यो चाहिँ यो टेम्परेचर रेन्जमा मात्रै एप्लिकेबल हुन्छ है त। मेनी प्रोटिन्स स्टार्ट टु डिनेचर एट 45 to 50 डिग्री सेल्सियस। यदि 45 to 50 डिग्री सेल्सियसमा पुग्यो भने अनि चाहिँ डिनेचर हुन थाल्छ। डिनेचर भइसकेपछि के हुन्छ भन्दाखेरि द थर्मल डिएक्टिभेसन अकर्स एन्ड द रियाक्सन भेलोसिटी ड्रप्स क्विकली। हाम्रो के को भ्यालु जुन रियाक्सन रेट जुन छ, रियाक्सन रेट ड्रप्स क्विकली आफ्टर अ सर्टेन टेम्परेचर। Enzyme stability and the rate of enzyme deactivation are important factors affecting overall catalytic performance of enzyme reactors है त। अब यसैले गर्दा हामीले चाहिँ केमा ध्यान दिनुपर्छ भन्दाखेरि इन्जाइमको स्टेबिलिटी, कुन टेम्परेचर चाहिँ हाम्रो इन्जाइम स्टेबल छ, अनि इन्जाइम कतिमा हुँदाखेरि चाहिँ हाम्रो यदि हिट चाहिँ हामीले कुलिङ सिस्टम राम्रोसँग भएन भने इन्जाइम डिएक्टिभेसन हुन्छ, इन्जाइम डिएक्टिभेसन कतिको भइरहेको छ। यदि देयर इज अ लोकल एरिया अफ हाई हिट, त्यो रिजनमा त इन्जाइम डिएक्टिभेसन भइरहेको छ हो, त्यो रेट अफ इन्जाइम डिएक्टिभेसन कतिको छ, यी सबै कुरोहरूले चाहिँ हाम्रो चाहिँ बायोरिएक्टर कतिको इफिसियन्सीलाई चाहिँ इन्फ्लुएन्स गर्छ।
Antigen performance of enzyme bioreactor. अब सेकेन्ड कुरो के छ भन्दाखेरि pH has pronounced effect on enzyme kinetics. अब pH चाहिँ अब प्रोटिन इन्जाइमहरु भनेको सबै प्रोटिन हो हैन, अनि प्रोटिनको तिमीहरुले पढाएको छौ नि त हैन, अलग-अलग pH मा प्रोटिन्स बिहेभ डिफरेन्टली है त। यदि लो प्रोटिन चाहिँ के हुन्छ भन्दाखेरि वी हैव द एमिनो ग्रुप र कार्बोक्सिल ग्रुप हुन्छ, तिनीहरुको भनेको अलग-अलग pH मा तिनीहरुमा अलग-अलग अमाउन्ट अफ चार्ज हुन्छ। यदि हामी लो pH मा छौ भने CO प्रोटिन चाहिँ पोजिटिभली चार्ज हुन्छ, हाई pH मा छ भने प्रोटिन नेगेटिभली चार्ज हुन्छ। ती सबै कुरो हामीले हेरेको कुरोहरु हैन। अनि त्यसले हामीलाई बेसिकली के भन्छ भन्दा प्रोटिनको बिहेभियर इज डिपेन्डेन्ट अन pH। यदि हाम्रो PI मा आइसोइलेक्ट्रिक पोइन्टमा छ भने प्रोटिन सबै सेटल डाउन हुन्छ। त्यसैले गर्दा हामीले प्रोटिनको चाहिँ एक्टिभिटी हेर्यौं र pH को अगेन्स्ट प्लट गर्यौं भने डिफरेन्ट प्रोटिन्स ह्याभ डिफरेन्ट एक्टिभिटी प्रोफाइल विथ सर्टेन pHs एट व्हिच द एक्टिभिटी म्याक्सिमम। यो कुरो चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। टिपिकल्ली द रिएक्सन रेट इज म्याक्सिमम एट सम ऑप्टिमल pH एन्ड डिक्लाइन्स शार्पली इफ द pH इज शिफ्टेड अन द आइदर साइड द ऑप्टिमम भ्यालु। ऑप्टिममको यता पनि लगो यता पनि लगो भने pH चाहिँ डिक्लाइन हुन्छ। Ionic strength and water activity can also have considerable influence in the rate of enzyme action. pH मा मात्रै हैन, अरु presence of salt, presence of the water को चाहिँ OH minus H plus ion कतिको प्रेजेन्ट छ, एक्वस इन्भाइरोमेन्ट छ कि अर्गानिक भनेको हाइड्रोफोबिक इन्भाइरोमेन्ट छ कि हाइड्रोफिलिक इन्भाइरोमेन्ट छ, यी सबै कुरोहरुले पनि हाम्रो इन्जाइम रिएक्सनलाई इफेक्ट गर्छ। त्यस्तै अर्को के हो भन्दा सबस्ट्रेट कन्सन्ट्रेसन। सबस्ट्रेट कन्सन्ट्रेसन के हुन्छ भन्दाखेरि एट लो सबस्ट्रेट कन्सन्ट्रेसन रिएक्सन बिहेव्स एज अ फर्स्ट अर्डर रिएक्सन। लो सबस्ट्रेट कन्सन्ट्रेसन सबस्ट्रेट कन्सन्ट्रेसन बढ्दै गएपछि इन्जाइमको त्यो रिएक्सनको रेट पनि बढ्दै जान्छ। हाई सबस्ट्रेट कन्सन्ट्रेसनमा के हुने भन्दाखेरि द इन्जाइम रिएक्सन इज इन्डिपेन्डेन्ट अफ सबस्ट्रेट कन्सन्ट्रेसन। हामीले अघि हेरेको इन द प्रेजेन्स अफ अ गिवन अमाउन्ट अफ इन्जाइम द रेट अफ एन इन्जाइमेटिक रिएक्सन increases as the substrate concentration increases until a limiting rate is reached, after which further increase in substrate concentration produces no significant change in the reaction rate. At this point, so much of the substrate is present that essentially all the enzyme active sites have substrate bound to them. In other words, the enzyme molecules are saturated with the substrate. The excess substrate molecule cannot react until the substrate already bound to the enzyme has reacted and been released, or has been released without reacting. Either हाम्रो ES जुन छ ES चाहिँ either E plus P हुनु पर्यो कि त E plus S हुनु पर्यो। यो भइसकेपछि मात्रै हामीसँग फ्री E आउँछ, अनि हो त्यो फ्री E चाहिँ अरु सबस्ट्रेटसँग इन्टरेक्ट गर्न रेडी हुन्छ है त। हो त्यो भनेको हाम्रो सबस्ट्रेट कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ। लो सबस्ट्रेट कन्सन्ट्रेसनमा सबस्ट्रेट जति हाल्दै गयो त्यति रेट बढ्दै जान्छ। हाई सबस्ट्रेट कन्सन्ट्रेसनमा पुगेपछि इट बिकम्स इन्डिपेन्डेन्ट अफ द सबस्ट्रेट। त्यस्तै इन्जाइम कन्सन्ट्रेसन, व्हेन द कन्सन्ट्रेसन अफ इन्जाइम इज सिग्निफिकेन्टली लोअर देन द कन्सन्ट्रेसन अफ सबस्ट्रेट द रेट अफ इन्जाइम क्याटालाइज्ड रिएक्सन इज डाइरेक्टली डिपेन्डेन्ट अन द इन्जाइम कन्सन्ट्रेसन। यदि हाम्रो सबस्ट्रेटको भ्यालु चाहिँ S को भ्यालु चाहिँ हाई छ, E को भ्यालु चाहिँ लो छ भने हाम्रो जति E थप्दै जान्छौं, इन्जाइम जति थप्दै जान्छौं त्यति चाहिँ ES बन्ने चान्स बढ्दै जान्छ। ES बन्ने चान्स बढ्दै जान्छ भनेपछि हाम्रो रेट अफ रिएक्सन E plus P बन्ने ES बन्ने चान्स बढ्दै जान्छ अनि रेट अफ रिएक्सन बढ्दै जान्छ। दिस इज ट्रू फर एनी क्याटालिस्ट। द रिएक्सन रेट इन्क्रिजेस एज द कन्सन्ट्रेसन अफ क्याटालिस्ट इज इन्क्रिज। अब जति क्याटालिस्ट बढ्दै गयो सबस्ट्रेट कन्सन्ट्रेसन हाई हुनुपर्छ है। इट्स नो, वी आर नट लिमिटेड बाइ सबस्ट्रेट कन्सन्ट्रेसन। सरी, सबस्ट्रेट कन्सन्ट्रेसन हाई हुँदाखेरि चाहिँ हाम्रो जति इन्जाइमको कन्सन्ट्रेसन हामी बढाउँदै जान्छौं हो त्यति चाहिँ रेट अफ रिएक्सन बढ्दै जान्छ। अब आजको लागि यति पढौँ है त। अब नेक्स्ट क्लासमा हामी यसपछिका चीजहरु हेर्छौं है त। यील्डहरु छ हाम्रो इन्जाइम रिएक्सनमा। हाम्रो चाहिँ जेनरल होमोजिनियस रिएक्सनमा यील्ड कसरी हुन्छ, कसरी चाहिँ होमोजिनियस रिएक्सन बिहेभ गर्छ, फर्मेन्टरमा के हुन्छ, हो त्यो कुरोहरु चाहिँ हामी नेक्स्ट क्लासमा हेर्छौं ल। केही छ तिमीलाई सोध्नु पर्ने?